हेर्नुहोस् त स्क्रिन सेयर भयो नि है। भयो सर। ल आजदेखि हामी यो च्याप्टर थर्ड सुरु गर्छौँ। यो च्याप्टर थर्ड चाहिँ अर्बन ट्रान्सपोर्टेसन प्लानिङ प्रोसेस भनेर छ, र यो च्याप्टरबाट इक्जाम एउटा न्युमेरिकल पनि आउँछ, र हामी न्युमेरिकल पनि हामी डिस्कस गर्छौँ यही च्याप्टरमा है। अर्बन ट्रान्सपोर्टेसन प्लानिङ प्रोसेस भन्ना बित्तिकै कुनै पनि अर्बन क्षेत्रमा, कुनै पनि सहर बजारको क्षेत्रमा, कुनै पनि टाउनको क्षेत्रमा, कुनै पनि ट्रान्सपोर्टेसनको प्लानिङ गर्ने के प्रोसेस छन् त, के विधि छन् त। डेभलप कन्ट्रिजहरूले विभिन्न प्रकारका मोडेलको आधारमा के गर्छन् त, उनीहरूले प्लानिङ गर्छन्। अब हामीले त्यस्ता डेभलप कन्ट्रिजहरूले प्रयोग गरेका मोडलहरूको बारेमा हामीले यहाँ छलफल गर्छौँ च्याप्टर थर्डमा। च्याप्टरको मेन उद्देश्य त्यही हो। सधैँभरि अर्बन ट्रान्सपोर्टेसन प्लानिङ प्रोसेसमा ट्रान्सपोर्टेसन प्लानिङ भन्ना बित्तिकै फर्स्ट फेज भनेको सर्वे गर्नुपर्छ। सर्वे के गरिन्छ त, साइटमा गएर विभिन्न प्रकारको डाटा कलेक्सन गर्नको लागि सर्वे गरिन्छ है। अब सर्वे गर्ने बेला ट्रान्सपोर्टेसनमा प्राइमेरी डाटा कलेक्सन पनि हुनसक्छ अथवा सेकेन्डरी टाइपको डाटा कलेक्सन पनि हुनसक्छ। प्राइमेरी डाटा कलेक्सन भनेर चाहिँ आफैले गएर आफैले निकालेको डाटा, आफैले लिएको डाटा चाहिँ प्राइमेरी डाटा कलेक्सन हो। आफ्नै आँखा साँची भएको डाटा, आफ्नो हात साँची रहेको डाटा चाहिँ प्राइमेरी डाटा कलेक्सन हो। जस्तो तपाईँले थर्ड सेमेस्टर फोर्थ सेमेस्टरमा किर्तिपुरमा गएर डाटा कलेक्सन गर्नुभयो, सर्वे क्याम्पमा गएर अर्को ठाउँमा गएर डाटा कलेक्सन गर्नुभयो, त्यो प्राइमेरी डाटा कलेक्सन भयो। अर्को सेकेन्डरी डाटा कलेक्सन भनेको तपाईँले चाहिँ ल्या होइन, अरूले ल्याएको डाटालाई तपाईँले प्रयोग गर्नुभयो, त्यस्तो प्रकारको डाटालाई सेकेन्डरी डाटा कलेक्सन भनिन्छ। अब यो ट्रान्सपोर्टेसन प्लानिङ गर्ने बेला सधैँभरि प्राइमेरी डाटा कलेक्सन मात्रै गर्छु भन्ने पनि सम्भव हुँदैन, सेकेन्डरी डाटा कलेक्सन पनि गर्नुपर्छ। कुनै पनि ठाउँमा, कुनै पनि गाउँमा बाटो बनाउने बेला कतिजना जनता छन् त त्यहाँको, त्यहाँको कति घरधुरी छ भनेर हेर्ने बेला फेरि ट्रान्सपोर्टेसनको सर्वे गर्न गएको मान्छेले त्यहाँको घर काउन्ट गर्ने होइन, त्यहाँको गाउँपालिकाबाट डाटा लिन सकिन्छ अथवा राष्ट्रिय तथ्याङ्क विभागबाट पनि डाटा लिन सकिन्छ। यस्तो प्रकारको डाटा भनेको सेकेन्डरी डाटा कलेक्सन भयो। जस्तै बाटो बनाउने बेला कतिजना जनतालाई सर्भ गर्ने प्रकारको बाटो हुन्छ त यो भन्ने प्रकारको हुन्छ, त्यहाँ पपुलेसन काउन्ट गर्नुपर्ने हुन्छ। अब त्यो ट्रान्सपोर्टेसनमा सर्वे गर्न गएको मान्छेले घरधुरी गन्दै घरमा भएका जनताहरू काउन्ट गर्ने होइन है, उनीहरूले तथ्याङ्क विभागबाट अथवा कुनै एउटा लोकल गभर्नमेन्टबाट के गर्ने त, डाटा कलेक्सन गर्ने यो पपुलेसन सम्बन्धी। यस्तो प्रकारको डाटालाई सेकेन्डरी डाटा कलेक्सन भनिन्छ है। अब तपाईँले ट्रान्सपोर्टेसनको प्लानिङ गर्ने बेला दुईटा प्रकारको डाटा कलेक्सन गर्नु पर्दो रहेछ, एउटा प्राइमेरी डाटा कलेक्सन, अर्को सेकेन्डरी डाटा कलेक्सन। यो सर्वे गर्नु भनेकै पनि के हो त, डाटा कलेक्सन गर्न जानु हो, र विभिन्न प्रकारका इन्भेन्ट्रीहरू गर्नको लागि। इन्भेन्ट्री भन्ना बित्तिकै कस्तो भन्दा, त्यहाँ रहेका चिजको बारेमा डिटेलमा बुझ्नको लागि। जस्तै कुनै पनि ठाउँमा बाटोलाई कुनै अपग्रेड गर्नुपर्ने छ, नयाँ बाटो बनाउनु पर्ने छ भने कुनै जिल्लामा त्यहाँ हाल कति किलोमिटर बाटो छ, कति किलोमिटर अर्दन रोड छ, कति किलोमिटर ग्राभल गरेको बाटो छ, कति किलोमिटर अलकत्रालाई पिच गरेको कालो पत्री गरेको बाटो छ, कति किलोमिटर ढलान गरेको बाटो छ, हेर्नुहोस् त यस्ता प्रकारका चिजहरू पनि हामी डाटा कलेक्सन गर्छौँ। त्यसको आधारमा एउटा इन्भेन्ट्री म्याप बनाइन्छ। कहिलेकाहीँ तपाईँले कुनै जिल्लाको म्यापमा देख्नु भएको छ होला, त्यो म्यापमा कस्तो हुन्छ भन्दा एउटा एक्जिस्टिङ प्रकारको देखाएको हुन्छ, अर्को फेरि छुट्टै प्रकारको कलरको लाइनिङ हुन्छ। एउटा लाइनिङले के इन्डिकेट गर्छ भन्दा, अहिले हालमा रहेको यति किलोमिटरको बाटो यहाँदेखि यहाँसम्म रहेछ बाटो, कुनै एउटा निलो कलरले देखायो। फेरि रातो कलरले के देखाउँछ भन्दा, अब बन्नुपर्ने बाटो, यसरी रातो कलरले देखाइरहेको हुन्छ। त्यस्तो प्रकारको म्यापलाई इन्भेन्ट्री म्याप भन्छ। यस्ता प्रकारका सर्वेबाट डाटा कलेक्सन गरेर इन्भेन्ट्री म्यापहरू पनि बनाइन्छ। अब सेकेन्ड फेज भनेको त्यो डाटा कलेक्सन गरिसकेपछि त्यसलाई एनालाइसिस गरिन्छ। यसको अर्थ के हो त, जस्तै तपाईँले थर्ड सेमेस्टर फोर्थ सेमेस्टरमा जति पनि किर्तिपुरमा गएर सर्वे गर्न जानुभयो, केही न केही डाटा कलेक्सन गर्नुभएको छ र सबैले एनालाइसिस गर्नुभएको छ, त्यसको आधारमा इन्टरप्रिटेसन गर्नुभएको छ, कसैको एभरेज निकाल्नुभयो, कसको आधारमा कुनै फर्मुला हालेर केही डाटा निकाल्नु भएको छ, टोपोग्राफिक म्याप बनाउनु भएको छ होला, कन्टुर म्याप बनाउनु भएको छ होला, विभिन्न प्रकारका म्याप बनाउनु भयो, त्यसलाई एनालाइसिस गर्नुभएको छ। हेर्नुहोस् त त्यस्तै प्रकारले सधैँभरि ट्रान्सपोर्टेसनको प्लानिङमा पनि डाटा कलेक्सन पछि एनालाइसिस गरिन्छ र एउटा मोडेल बनाइन्छ।
यो मोडेल भन्ने बित्तिकै के हो त, विभिन्न प्रकारका रिलेसनसिपको आधारमा बनाएको एउटा सम्बन्ध भनेको मोडेल हो। जस्तै विभिन्न प्रकारका डिपेन्डेन्ट भ्यारिएबल्स र इन्डिपेन्डेन्ट भ्यारिएबल्सको आधारमा एउटा रिलेसनसिप बनाइन्छ, त्यो भनेको एउटा मोडेल हो। अर्को छ अब अर्बन ट्रान्सपोर्टेसन प्लानिङ प्रोसेस गर्ने बेला विभिन्न प्रकारका चिजहरूमा ध्यान दिनुपर्ने हुन्छ। एक नम्बर भनेको रिजनल पपुलेसन र इकोनोमिक ग्रोथ, कुनै पनि ठाउँको त्यहाँका जनता कति छन् त, त्यहाँको आर्थिक अवस्था कस्तो छ त, आर्थिक वृद्धि दर कस्तो प्रकारको छ, आगामी त्यो ठाउँमा बाटो बन्यो भने अथवा त्यो ठाउँमा ट्रान्सपोर्टेसनका मोड्सहरू डेभलप भयो भने, त्यो क्षेत्रमा अथवा त्यो नगरपालिकाभित्र ट्रान्सपोर्टेसन डेभलप भयो भने त्यहाँ भोलिको दिनमा आर्थिक समृद्धि कस्तो प्रकारको हुन्छ, कति पर्सेन्टेज आर्थिक समृद्धि गेन गर्न सक्छ त, अथवा त्यहाँका कतिजना जनतालाई प्रत्यक्ष रूपमा प्रभावित हुन्छन् त अथवा अप्रत्यक्ष रूपमा प्रभावित हुन्छन् त है। जस्तै कुनै पनि ठाउँमा बाटो बन्यो भने त्यो बाटोलाई प्रत्यक्ष रूपमा प्रभावित हुने भनेका त्यो नजिकका त्यो लोकालिटीका नजिकका मान्छेहरू प्रत्यक्ष रूपमा प्रभावित हुन्छन्, अप्रत्यक्ष रूपमा पनि फेरि नेपालभरिका मान्छे चाहिँ हुनसक्छन् है। फेरि जस्तै तपाईँको घरको अगाडिको बाटोमा म पनि ट्राभल गर्न सक्छु, तपाईँ धेरैचोटि ट्राभल गर्नुहुन्छ, म कहिले काहीँ त्यो बाटोमा म पनि ट्राभल गर्छु, म पनि अप्रत्यक्ष रूपमा के छु त त्यो बाटोमा सहभागी हुन्छ है। यसरी त्यो बाटो बनिसकेपछि कतिजना जनतालाई सर्भ गर्छ र आर्थिक समृद्धि कस्तो प्रकारले निम्त्याउँछ भनेर हामीले अध्ययन गर्नु पर्यो। त्यसपछि अर्को चिज गर्ने भनेको ल्यान्ड युज, सर हामीले कहाँ कहाँ ल्यान्ड चाउनु पर्ने। हजुर, सर इन्भेन्टरी भनेको त्यो के हो, एकचोटि फेरि भन्नु न अलि। इन्भेन्ट्री भनेको चाहिँ कस्तो भन्दा अहिलेको अवस्था कस्तो छ, एक्जिस्टिङ अवस्था कस्तो छ, त्यसको झझल्को दिने प्रकारको म्याप भनेको इन्भेन्ट्री म्याप हो है। एक्जिस्टिङ कुनै पनि चिजको एक्जिस्टिङ कन्डिसन कस्तो छ, त्यसको झझल्को दिने प्रकारको म्यापलाई इन्भेन्ट्री म्याप भनिन्छ, र इन्भेन्ट्री म्यापको आधारमा फर्दर प्लानिङ र कन्स्ट्रक्सन गरिन्छ। ठ्याक्कै इन्भेन्ट्रीको अर्थ चाहिँ त्यही हो। जस्तै गुगल इक्जाम्पल, गुगल अर्थहरूबाट हेरेको त्यो म्यापहरू पनि इन्भेन्टरी नै हो। गुगल अर्थबाट हेरेको तपाईँले, तपाईँ हामीले गुगल अर्थमा हेरेको म्याप स्टडी अथवा डाटा कलेक्सन गर्ने बेला गर्छौँ, गुगल अर्थमा भएको अहिलेको एक्ज्याक्टली त्यही कस्तो छ भन्दा अहिले जे छ त्यही प्रकारको देखाउँछ, त्यही नै इन्भेन्ट्री। त्यो पनि इन्भेन्ट्री म्याप हो है। अब गुगल अर्थबाट देख्ने बेला त्यो बाटो कस्तो प्रकारको बाटो छ, यो अर्दन रोड अथवा ग्राभल रोड ठ्याक्कै नछुटिन सक्छ, साइडमा चाहिँ जानै पर्ने हुन्छ। गुगल अर्थबाट टोटल इन्भेन्ट्री हामीले म्याप बनाउन सक्छौँ भन्ने चाहिँ छैन, तर त्यो पनि वान टाइप्स अफ इन्भेन्ट्री म्याप हो। त्यसपछि अर्को ल्यान्ड युजको एलोकेट गर्ने, ल्यान्ड युजको एलोकेट गर्ने भने जस्तै कहाँदेखि कहाँसम्म बाटो बनाउने त, त्यो बाटो त जग्गा त छुट्याउनु पर्यो नि त, ल्यान्ड युजलाई छुट्याउनु पर्यो, अब माटोलाई युज गर्नुपर्ने ठाउँलाई छुट्याउनु पर्यो, यहाँदेखि यहाँसम्म बाटो बन्नेवाला छ। जस्तै आरओडब्ल्यू भन्ने हुन्छ, तपाईँ ट्रान्सपोर्टेसन फर्स्टमा पढ्नुभयो, आरओडब्ल्यू भनेको राइट अफ वे, राइट अफ वे भनेको बाटोको क्षेत्र अधिकार, मानव अधिकार जस्तै बाटोको पनि अधिकार हुन्छ, त्यसलाई बाटोको क्षेत्र अधिकार भनिन्छ। यदि हामीले कुनै ठाउँमा राष्ट्रिय राजमार्ग बनाउने हो भने बाटोको एउटा एजदेखि अर्को एजसम्म 50 मिटर छुट्याउनु पर्छ, सहायक राजमार्ग फिडर रोड बनाउने हो भने बाटोको एउटा एजदेखि अर्को एजसम्म 36 मिटर छुट्याउनु पर्छ, र डिस्ट्रिक्ट रोडको हकमा जिल्ला सडकको हकमा एउटा एजदेखि अर्को एजसम्म कति त 20 मिटर, 50, 30, 20 मिटर छुट्याउनु पर्ने हुन्छ। यो भने के हो त, हेर्नुहोस् एलोकेट गरे हो क्या, ए यो ठाउँको राष्ट्रिय राजमार्ग बनाउनु पर्ने छ भन्नु पर्दा हामीले कम्तीमा बाटोको एउटा एजदेखि अर्को एजसम्म सरकारले 50 मिटर त रिजर्भ ल्यान्ड राख्नुपर्छ। त्यसको अर्थ पनि के हो त भन्दा भोलिको दिनमा फ्युचर एक्सपान्सनलाई मध्यनजर गरेर बाटोको वेट सुरुमै छोड्नु पर्ने हुन्छ, त्यसलाई भन्छौँ राइट अफ वे। होइन भने त बाटोको साइड साइडमा घरहरू बनिसक्छन्, अब सम्पूर्ण घरलाई भत्काएर सरकारले मुआब्जा दिएर त्यो बाटो बनाउने बेला त धेरै जनताले दुःख पाउँछन्, धेरै जनतालाई घाटा हुन्छ, सरकारलाई पनि घाटा हुन्छ। हाइवेको कति छोड्नु पर्छ सर? राष्ट्रिय राजमार्गमा 50 मिटर, 50 मिटर, अनि अनि 36 चाहिँ कुनमा? 36 छैन, 30 मिटर, 30 मिटर चाहिँ सहायक राजमार्ग फिडर जिल्ला, रोडमा 30 मिटर, डिस्ट्रिक्ट रोडमा 20 मिटर, र सहर बजार क्षेत्रभित्र पर्ने बाटोहरूमा 4 लेन अथवा त्योभन्दा बढी लेनको बाटो छ भने फेरि 50 मिटर, 2 लेन अथवा त्योभन्दा सानो बाटो छ भने 30 मिटर, अर्थात् कुनै पनि सहर बजारभित्रको परेको बाटो, टाउन डेभलपमेन्ट परेको बाटो अन्तर्गत चाहिँ 30 मिटर हुनै पर्छ। जस्तै नेपालमा अब 10-11 ठाउँ स्मार्ट सिटी डेभलप गर्ने भनेको छ नि, स्मार्ट सिटीमा पनि राइट अफ वे कति हुने भयो त 30 मिटर हुन्छ। हेर्नुहोस् सर है, हजुर
त्यो 50 मिटर भनेको छ नि, त्यहाँ भित्र अलिकति केही बिल्डिङहरू बनाउनु पाउँछ कि पाउँदैन होइन? पाउँदैन पाउँदैन, त्यो भनेको टोटल्ली रिजर्भ ल्यान्ड हो। ए जस्तै अनि अहिले मध्य पहाडी बनाइरहेछ नि, हजुर मध्य पहाडीको त 50 मिटर हो होइन, हो, त्यो 50 मिटर भित्र पर्ने जग्गाहरू बेच्न पाउँछ कि नै त अहिले? पाइन्न पाइन्न। त्यो सरकारले सुरुमै बाटो बनाउने बेला अब कुनै कुनै ठाउँमा चाहिँ विवाद परेर नभएको हुनसक्छ, होइन भने सरकारले सबै चाहिँ कब्जा गरिसकेका हुन्छ, गर्नै पर्छ। यो त बाटो बनाउनुभन्दा अगाडि नै सरकारको नाममा भइसकेका हुन्छ। जस्तै कुनै ठाउँमा रोक्का गर्छ नि, रोक्का गर्ने भन्ने सुन्नु भएको छ? जस्तै तपाईँलाई एउटा इक्जाम्पल कहाँ दिउँ, जस्तै मेरो घर दाङ जिल्लामा पर्छ, दाङ जिल्लाको एउटा नारायणपुर भन्ने ठाउँमा अहिले एयरपोर्ट बनाउँदैछ हेर्नुहोस्। त्यो अहिले भर्खर लास्ट टाइमको अस्ति 1-2 हप्ताको अगाडि यो बजेटमा एयरपोर्ट बनाउने भनेर अब त्यहाँ बजेट एलोकेट एलोकेट गरिसकेका छ, पैसा छुट्याइसकेका छ। अब तर त्यसको 1-2 वर्ष, विगत 2-3 वर्षदेखि त्यो ठाउँको जग्गा चाहिँ रोकिरह्यो क्या? किन भन्दा सरकारले प्लानिङ त 3-4 वर्ष 4-5 वर्ष अघिदेखि गरिसकेका हुन्छ। नारायणपुरमा भने घोराईको नारायणपुर भन्ने ठाउँमा दाङको त्यहाँ इन्टरनेसनल एयरपोर्ट बनाउने भनेर उनीहरूले प्लान गरिसकेपछि त त्यो ठाउँको जग्गाहरू त किनबेच गर्नु त रोक्नु पर्यो नि त। त्यस्तो कारणले गर्दा सरकारले प्लान गरिसकेपछि रोकिसकेका हुन्छ। मध्य पहाडी लोकमार्गको पनि सरकारले प्लानिङ धेरै वर्ष पहिलादेखि गरिसकेका थियौँ। जब उसले प्लानिङ गर्यो, अब हामी कन्स्ट्रक्सन गर्न सक्छौँ, हामी नेपालले नै आफै बनाउन सक्छौँ भन्ने भइसक्यो, उसले चाहिँ एडुकेट मात्राको ल्यान्ड क्विट चाहिँ रोकिसकेको छ। कुनै कुनै ठाउँमा चाहिँ विवाद छ, होइन भने अधिकांश ठाउँमा फिक्स छ। सर त्यो क्षेत्रभित्र पर्ने सरकारी के जग्गाको सरकारी दर रेट घटबड हुन्छ कि हुँदैन? हुन्छ, सरकारी कस्तो हुन्छ भन्दा वास्तवमा सरकारी दर रेट र मार्केट दर रेट त कहिले पनि मिल्दैन क्या। तपाईँले भोलिको दिनमा यदि कसै ओभरसियर हुनुहुन्छ अथवा यहाँ साइटमा पनि काम गर्नुहुन्छ भने उहाँलाई थाहा छ, अथवा भोलिको दिनमा तपाईँले साइटमा काम गर्ने बेला यो इस्टिमेसन भ्यालुएसन गर्नुहुन्छ हेर्नुहोस्। इन्जिनियरले सुरुमा गर्ने काम भनेको प्रायः जस्तो धेरै जस्तो मैले पनि त्यही गरेर त्यहीबाट सुरु गर्दै पहिला इस्टिमेसन भ्यालुएसन गर्ने बेला रियल फिल्ड र मार्केटको प्राइस र यो गभर्मेन्टल प्राइस त कहिले मिल्दै मिल्दैन हेर्नुहोस्। गभर्मेन्टल प्राइस एकदमै न्यून हुन्छ, एकदमै थोरै हुन्छ, मार्केटको प्राइस एकदमै हायर हुन्छ। अब केसलाई आधार मानेर गर्ने भन्ने हुन्छ क्या। अब त्यसमा नर्मल्ली हामी एभरेजमा है एभरेजमा हेर्ने बेला जस्तै मेरो कन्सल्टेन्सीमा पनि मार्केटेड 70%, गभर्मेन्टल रेट 30%लाई मानेर हामीले हेऱ्यौँ भने बल्ल टेन्टेटिभली मिल्दो रहेछ हेर्नुहोस्। हेर्नुहोस् त यसरी इस्टिमेट गर्नुपर्दो रहेछ। त्यही भएर रियल फिल्ड अनुसार मिल्दैन। कुनै कुनै ठाउँमा आज भोलि सरकारी दर रेट पनि सरकारले पनि बढाइरहेको छ कुनै कुनै जिल्लाहरूको, जस्तै महानगरपालिकाभित्र पर्छ, उपमहानगरपालिकाभित्र पर्छ, नगरपालिकाभित्र पर्छ, त्यहाँको जग्गा सेम कोर बिजनेस एरियादेखि कति टाढाको जग्गा छ त्यसको आधारमा समूह सरकारले चाहिँ बढाइरहेको हुन्छ, होइन भने धेरै मात्रामा ठ्याक्कै मिल्ने प्रकारको हुँदैन। मार्केटमा फेरि एकदमै नयाँ प्रकारको एकदमै भर्जिन जग्गामा चाहिँ एकदमै धेरै प्राइस बढ्छ क्या, मार्केटमा चाहिँ त्यस्तो प्रकारको हुन्छ। अब एउटा जग्गा स्याचुरेटेड लेभलमा पुग्यो भने त्यसको किनबेच हुँदैन, किनबेच नहुने भएपछि धेरै जग्गा बढ्ने घट्ने क्रम चाहिँ कम हुन्छ। तर नयाँ जग्गा भर्खर प्लटिङ गरेको जग्गामा चाहिँ धेरै मान्छेले किन्ने टेन्डेन्सी हायर हुन्छ। अब डिमान्ड हायर हुन्छ, डिमान्ड हायर भयो भनेपछि के हुन्छ त त्यसको प्राइस पनि एकदम एस्कालेसन एकदमै बढ्ने सम्भावना बढी हुन्छ। अब सरकारले के गर्नुपर्छ भन्दा त्यो सबै जग्गा भोलिको दिनमा यदि कब्जा गरिरहेको छैन भने त मुआब्जा ल्याउनुपर्छ, सरकारले मुआब्जा दिएर आफ्नो नाममा राख्नुपर्छ क्या। सरकारले त्यो स्थानीय त्यहाँ जसको जग्गा छ, जसको घर परेको छ, उसलाई पैसा दिएर हुन्छ कि अथवा घर भत्काउनु परेको छ भने सरकारले अर्को ठाउँमा घर बनाइदिनुपर्छ हेर्नुहोस्। वास्तवमा त अर्को ठाउँमा घर सर यो अनि मुआब्जाको विषयमा चाहिँ अब सरकारी रेट जति छ कि त्यहाँ चलेको भाव अनुसार हुन्छ, चलेको त अब त्योभन्दा सरकारी भन्दा 4-5 गुणा नै बेसी हुन्छ होइन? सरकारले मुआब्जा दिँदा कुन सरकारले चाहिँ सरकारी रेटमा दिन्छ फेरि, अनि त्यहाँको स्थानीयले मानेनन् भने उनीहरूले अब सरकारले जबरजस्ती गर्यो भने उनीहरूले मुद्दा हाल्न ओर्न पनि पाउँछन् होला नि होइन? पाउनु चाहिँ पाउँछन्, तर नेपाल सरकारको नियममा एउटा यस्तो राम्रो चिज के लेखिदिया हुन्छ भनेपछि एउटा चिज हुन्छ नि के लेखा छ भन्दा जस्तै नेपाल सरकारले जसको जग्गा चाह्यो भने उसो लिन सक्छ भन्ने चाहिँ प्रावधान छ है हेर्नुहोस्। तपाईँ हाम्रो घर भने नेपाल सरकारले त्यही जग्गा चाहियो, मेरो घर भएकै जग्गा चाहियो भने नेपाल सरकारले लिन जसरी पनि पाउँछ हेर्नुहोस्। मलाई मले दिन्न भन्न पाउँदै पाउन्न हेर्नुहोस्। विरोध गर्ने हो नमान्ने हो अलग कुरा भयो, तर नियममा के छ भन्दा एउटा मालपोतको पोतको नियममा के छ भन्दा नेपाल सरकार सम्पूर्ण प्रोपर्टी नेपाल सरकारको भन्ने हुन्छ हेर्नुहोस्। नेपाल होल सरकार जति पनि जग्गा छ जति जे पनि छ नेपाल सरकारको, यदि मेरै घरको तलतिर एउटा खानी भेट्यो अरे फर इक्जाम्पल खानी भेटिएपछि त सरकारले त्यो खानीबाट त प्रशोधन गर्नु पर्यो नि त, सरकारले त कुनै चिज निकालेर बेच्नु पर्यो, विभिन्न युरेनियम निस्कालाएर विभिन्न प्रकार डिजेल पेट्रोल निस्कालाएर त्यही जग्गा जो चाहियो भने सरकारले जसरी पनि गर्नै सक्छ। त्यस्तै प्रकारले त्यही ठाउँमा बाटो बनाउनै पर्ने चाहिँ नेपाल सरकारलाई भनेपछि जनताले दिनै पर्ने भन्ने हुन्छ। विरोध गर्ने अरू गर्ने अलग पाटो भयो, तर नेपालको नियममा चाहिँ त्यस्तो छ हेर्नुहोस्।
तपाईँ हाम्रो घर पनि तिन नेपाल सरकारलाई चाहियो भनेपछि दिनैपर्ने हुन्छ। अनि त्यो स्थानीयले बनाएको रोड अब सपोज सर हाम्रो त्यो गाउँतिर अब जम्मै अब हामीलाई नसोधिकन खेतहरू अब जम्मै उनीहरूले बाटो खनेर ओरेर लगेछन् होइन, अब हुँदा अब त्यो राष्ट्रिय त्यो गौरवकै आयोजना हो त्यो दिनै पर्यो, तर अब उनीहरूले हामीलाई नभनी गरेको खण्डमा त्यो पनि त्यसमै नेपाल सरकार अन्तर्गतको आउँछ कि अर्कै हो त्यो छुट्टै? त्यो त्यो चाहिँ एउटा ग्रिन रोड एप्रोचमा लोकल पार्टिसिपेसन एप्रोचमा बाटो बन्न सक्छ। प्रत्येक वर्ष नेपाल सरकारको नियम अनुसार चाहिँ नेपाल सरकारले फन्डिङ गर्ने हो भने नेपाल सरकारले 60 लाख रुपियाँसम्म दिन सक्छ। त्यो बढाएर राष्ट्रिय त्यो बढाएर अहिले चाहिँ संशोधनमा 10औँ संशोधनमा सार्वजनिक खरिद ऐनको 10औँ संशोधनमा नेपाल सरकारले स्थानीय तहले यो जिल्ला समन्वय समितिले वर्षमा 1 करोडसम्म दिन सक्छ भन्ने प्रकारको छ। त्यो अन्तर्गतको बाटो हो भने त्यहाँ चाहिँ लोकल पार्टिसिपेसन हुनुपर्छ भन्ने छ। त्यो स्थानीय तहका मान्छेले बाटो खन्ने माटो खन्ने र बाटो बनाउने हो, तर चाहिँ सबैलाई के गर्ने राजी खुसी बनाएर गर्नुपर्छ भन्ने छ। अब सबै मान्छे राजी खुसी नहुन सक्छन्, त्यहाँमा चाहिँ मास मिटिङ राखेर उपयुक्त चिजहरू टेक्निकल चिजमा उपयुक्त राखेर बल्ल गर्न चाहिँ सकिन्छ। तर तपाईँहरूलाई त्यस्तो लोकल रोड गराउने छ भने तपाईँलाई जानकारी चाहिँ गराउनै पर्छ। त्यही भएर नियममा के हुन्छ भने तपाईँलाई जसरी पनि राजी खुसी बनाएर तपाईँलाई अलिकति बुझाएर, तपाईँले नबुझाउन सक्छ अर्को मान्छे नबुझाउन सक्छ, त्यसलाई बुझाएर काम गर्ने भन्ने हुन्छ कि कहिले मान्छेले बुझ्दैनन् नि। तपाईँले जस्तो तपाईँ हामी पढा लेखा छौँ, हाम्रो घरको जग्गाबाट बाटो गयो हामी खुसी हुन्छौँ, तर कतिपय मान्छेले नबुझेर अँ हुन्न हाम्रो आफ्नो घरको जग्गाबाट त म बाटो लान दिन्न भन्छन् क्या। त्यो भने मान्छेले नबुझेर हो हेर्नु, वास्तवमा जग्गाको आफ्नै जग्गाको साइडबाट बाटो जानु भने त त्यसको एडजस्टन माटोहरू त एडजस्टन जग्गाहरू त प्राइस त बढ्नु हो नि त झनै सर। अनि मैले जतातिर के देखेको छु भने अब सात धुर जति किनेको हुन्छ अनि बाटो उसकै बाटो उसै जग्गादेखि लानुपर्ने हुन्छ, लाँदाखेरि एउटा झन्डा मात्र गाड्ने गरेको पनि जमिन भएको देखाएको छु कि त्यो त अलिक गाह्रो त्यस्तो केसमा चाहिँ अब पीडित हुन्छ। रियल पीडित भनेको त्यो जग्गावाला जग्गाधारी चाहिँ रियल पीडित हुन्छ है, किन भन्दा अब जग्गा थोरै थियो त्यति जग्गाबाटै ठ्याक्कै बाटो जानुपर्ने भयो भने त टोटल्ली अब त्यसको त्यो जग्गामा थोरै टुक्रामा उसले केही गर्नै सक्दैन होइन, र पानको ढेबली बनाउन पनि सक्दैन भनेपछि त त्यो त के काम काम र काजको जग्गा हुन्छ, त्यस्तो बेला चाहिँ एकदमै पीडितै हुन्छ त्यो सर। लाँदाखेरि नै अब जियोमेट्री मिलाएर लग्यो भने त ठिकै छ नि, अब जानी जानी आफ्नो जग्गा चाहिँ अब नपरोस् भने अर्काको जग्गा चाहिँ पार्दिने अनि खबर पनि नगर्ने हो त्यस्तो टाइपको हुन्छ, त्यो त अब अलि अति नै भयो नि त होइन? अँ त्यो त राम्रो भएन, त्यो त राम्रो भएन। वास्तवमा मास मिटिङ राखेर वर्कसप राखेर बल्ल लोकल इलाका लेभलमा वर्कसप राखेर बल्ल गर्नुपर्छ भन्छ। त्यो जनताका जहाँ जहाँ जनताका जहाँ जहाँ जसको जसको घरको जग्गा जान्छ त्यो मान्छे हुनै पर्यो, त्यो मात्रै नभएर स्थानीय त्यो गाउँका अरू पदाधिकारीहरू पनि स्थानीय मान्छेहरू पनि हुनु पर्यो, त्यो गाउँका त्यो ठाउँका बुद्धिजीवीहरू हुनु पर्यो, राजनीतिक दलका पार्टीहरू हुनु पर्यो, जिल्ला समन्वय समितिका पदाधिकारीहरू हुनु पर्यो, जिल्ला समन्वय समितिका टेक्निकल म्यान पावरहरू ओभरसियर इन्जिनियरहरू हुनु पर्यो, र कुनै पनि त्यसका बुद्धिजीवी र विभिन्न प्रकारका मान्छे भएको आधारमा बल्ल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रावधान छ हेर्नुहोस् है। त्यो कम्युनिटी तपाईँले भन्या चाहिँ एउटा कम्युनिटी लेभलको काम हो, र कम्युनिटी लेभलमा पनि एउटा उपभोक्ता समिति गठन गर्नुपर्छ, त्यो उपभोक्ता समितिको आधारको प्रतिवेदनको आधारमा बल्ल बाटो खन्न पाइन्छ भन्ने चाहिँ हाम्रो प्रावधानमा त्यस्तो छ। तपाईँले सर सर है हजुर जस्तै तपाईँले एउटा कुनै पनि एउटा कटिङ र फिलिङको तपाईँले ठेगा लिनुभयो अरे सर, जस्तै भनौँ न हाम्रो यो सडक डिभिजनकैबाट ठेगा लिनुभयो अरे, अनि कटिङ र फिलिङको पोर्सन तपाईँको छ भने जस्तै तपाईँले चाहिँ त्यो कसरी सर्वे गरेर अनि कहाँ कटिङ गर्ने हो कहाँ फिलिङ गर्ने भन्ने र गर्नुहुन्छ कि त्यहाँको मान्छेहरूसँग सल्लाह गरेर जस्तै यहाँ कुनै ठाउँमा घर जाने अवस्था मासतिर हजुर घर हजुर सर्वे गरेर गर्नुपर्छ। जति नयाँ ठाउँमा बाटो गराउनु पर्ने छ भने हाम्रो अलाइनमेन्ट फिक्सेसनका रिक्वायरमेन्ट हुन्छ नि हेर्नुहोस्, ट्रान्सपोर्टेसनको प्लानिङ गर्ने बेला अलरेडी चाहिँ बाटो बनिसकेको छ होइन, बाटो बनिसकेको छ अब तपाईँलाई अलिकति एक्सटेन्ड गर्नु पर्यो रोड भनेपछि तपाईँले सर्टेन कटिङ र सर्टेन फिलिङ गर्नुपर्ने भने तपाईँले चाहिँ के गर्नुहुन्छ त्यो कहाँ त्यहाँको सर्वे पहिले गर्नुहुन्छ होइन? अनि जस्तै तलतिरपट्टि चाहिँ कसैको जग्गा छ मानौँ मेरै जग्गा छ अरे, मासतिरपट्टि चाहिँ अरू कसैको जग्गा छ तर मेरो पोर्सनमा मात्रै फिलिङ गर्ने भन्ने यस्तो हुन्छ कि कस्तो सर, त्यो कटिङ र फिलिङ मिलाएर गरिन्छ के आधारले हुन्छ कि त्यहाँको मान्छे अब सामान्य इन्जिनियरिङ टेक्निक चाहिँ कटिङ र फिलिङ मास ब्यालेन्स एप्रोचमा गर्नुपर्छ। मास ब्यालेन्स एप्रोच भनेको सकभर जति माटो कटिङ गर्यो त्यति माटो फिलिङ गर्ने प्रकारको एप्रोच हुनुपर्छ।
हाम्रो टेक्निकलमा चाहिँ त्यस्तो हुनुपर्छ भन्ने छ, तर सबै ठाउँमा कटिङ र फिलिङ ब्यालेन्स हुन्छ भन्ने छैन। अब अत्यावश्यक ठाउँमा त्यो बाटोको एक्जिस्टिङ बाटो छ, अब त्यो बाटो एक्सपान्सन गर्नुपर्ने छ, एक्सपान्सन गर्ने बेला अब के चाहियो त हामी सधैँभरि हाइवेको अलाइनमेन्ट जियोमेट्रिक डिजाइन अनुसार कस्तो प्रकारको मापदण्ड छ त त्यो चिज हो। हामीले टेक्नी भनेको त्यहाँ कानुन भनेको त्यो चिज हुन्छ हेर्नुहोस्। जस्तै हामीले सेफ इजी कम्फोर्ट इकोनोमिकल युजफुललाई मध्यनजर गरेर हामीले बाटो बनाउने हो, त्यो बाटो बनाउने बेला पनि हामीसँग जियोमेट्रिक प्यारामिटर छन्। स्टपिङ साइड डिस्टेन्स पुग्ने प्रकारको बाटो छ या छैन, ओभरटेकिङ साइड डिस्टेन्स पुग्ने प्रकारको मध्यनजर गर्दा, अथवा लेन्थ अफ भर्टिकल कर्भ, लेन्थ अफ भ्याली कर्भ, अथवा ग्रेडियन्ट डिजाइन गर्ने बेला, स्पिडको मध्यनजरलाई गरेर डिजाइन गर्ने बेला, अब विभिन्न प्रकारका प्यारामिटरलाई मध्यनजर गरेर डिजाइन गर्ने हो रोडको डिजाइन गर्ने भने त्यसलाई मध्यनजर गर्ने बेला, फर इक्जाम्पल तपाईँको अघि भन्नुभयो तपाईँले जग्गा अनुसार जाने भएपछि त त्यहाँ माटो हालेर अब फिलिङ गरेर बाटो बनाउनै पर्छ हेर्नुहोस्। अब फिलिङ गरिसकेपछि अब के हुन्छ त, जस्तै एउटा सफ्टवेयरले के दिन्छ, अथवा त्यहाँ हामी आजभोलि सफ्टवेयर प्रयोग गर्छौँ, त्यो सफ्टवेयरले के दिन्छ त भन्दा त्यहाँ एउटा रिटर्निङ वाल अथवा ब्रेस्ट वाल, अब त्यहाँ माटो फिलिङ गरिरहेको छ भने त्यहाँ ब्रेस्ट वाल चाहिन्छ भन्ने दियो। अब कति हाइटको ब्रेस्ट वाल, कति चौडाइको त्यो डिजाइनको प्यारामिटर भयो, त्यहाँ ब्रेस्ट वाल बनाउने, त्यो जग्गालाई चाहिँ स्टेबल बनाउने, अब सबको तपाईँको जग्गातर्फ तपाईँको घरतर्फ चाहिँ धेरै क्षति नहुने प्रकारको चाहिँ प्रयत्न हुनुपर्छ, तर त्यहाँ अब कटिङ गरेर अथवा फिलिङ गरेर बाटो चाहिँ बनाउनै पर्छ। जस्तै अनि मैले चाहिँ जस्तै मेरो पट्टि चाहिँ मैले फिलिङ गर्नुपर्ने छ अनि मास्तिरपट्टि कटिङ गर्नुपर्ने छ, कटिङ गर्ने मान्छेले चाहिँ म कटिङ गर्नै दिन्न, त्यसको औपार अरूतिरबाट माटो ल्याएर यसको फिलिङ गर भनौँ भने त्यो तपाईँ त्यसको कुरा सुन्नुहुन्छ कि त्यही अनुसार डिजाइन अनुसारै हुने हो? म सुन्दैन, मैले त सुन्दैन हेर्नुहोस्। तपाईँले डिजाइन डिजाइनमा जस्तो प्यारामिटर हुन्छ त्यहीमा गर्ने हो, त्यसमा डिजाइनरले हामीले भनेको भोलिको दिनमा काम राम्रो गर्ने हो क्या। जति कसै कहिले सेन्टिमेन्टलमा बगेर अहिले कतै प्रलोभनमा बगेर काम गर्ने होइन, जति हुनुपर्ने जस्तो हुनुपर्ने हो हाम्रो प्रतिवेदन त्यही अनुसार गर्नुपर्छ। हेर्नुहोस् है, हामीले जस्तै भोलिको दिनमा सबै माटो खाने बेला गाह्रो हुनसक्छ, हामीले आफै गर्न सक्दैनौँ। हामीले हाम्रो डिजाइनमा जति हुनुपर्ने जस्तो हुनुपर्ने हो त्यस्तै प्रकारको हुनुपर्छ। अब त्यहाँ हो जस्तै तपाईँले भन्नुभयो त्यसले माटो खन्ने दिएन, उसले गुन्डा लगायो, उसले विभिन्न प्रकारका मान्छेलाई अवरोध गर्यो, अब हामीले त्यहाँ लाउने पुलिस प्रशासन लगाएर भए पनि काम गराउने, त्यो चाहिँ अर्को पाटो हुन्छ फेरि हेर्नुहोस् है। त्यो चाहिँ त्यस्तो प्रकारको काम रोकिया हुन्छ, कहिले कहिले ख्याल गर्नुभयो भने ठाउँ ठाउँमा त्यो अलिकति रोकिया हुन्छ, फेरि अलिकति तलतिर काम भइरहेको हुन्छ, माथितिरको काम भइरहेको हुन्छ, विवाद भएको ठाउँमा चाहिँ रोकिरहेको हुन्छ, अनि मान्छे त्यो एनर्जी उसको विवाद हुँदा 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 उसको एनर्जी लस हुँदो रहेछ हेर्नुहोस्। सधैँभरि यो राजनीतिक घटनाको क्रममा पनि त्यस्तै हुन्छ, कहिले कलेजको आन्दोलन हुन्छ नि, कलेजको आन्दोलन भयो भने अथवा कहिले झगडा पर्छ नि, झगडा पऱ्यो भने चाहिँ त्यो एनर्जी डाउन हुँदो रहेछ कि, एनर्जी डाउन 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 भएर ठिकै छ भन्ने प्रकार कसैले दिन्छन्, कसैले नदिएर पनि त्यत्तिकै प्रकारको लफडा चलिरहेको हुन्छ हेर्नुहोस्। इभन काठमाडौँमा पनि देखाएको छु नि, काठमाडौँमा कतिपय ठाउँमा अलिकति अगाडि चाहिँ ठुलो फुटपाथ उडी हुन्छ, अलिकति अगाडि गएर फेरि एकदम सानो फुटपाथ उडी भइरहेको हुन्छ हेर्नुहोस्। त्यो मान्छेले अब त्यहाँ कस्तो प्रकारको पावर लगाएर हो अथवा के भएर हो त्यो फुट बाटो आफ्नो घरको अगाडिको यो पर्खाल पनि भत्काउन नदिएर फुटपाथ पनि सानो भइरहेको हुन्छ, यस्तो हामीले धेरै देखेका छौँ। तर हामीले कस्तो हुनुपर्छ भन्ने बेला चाहिँ हामी जस्तो हुनुपर्ने त्यो आधारमा हुनुपर्छ, उसले दिन्न भनेर पाउन्न क्या है। अनि सर हजुर, के अरे त्यो सरकारले जुन निजी जग्गाहरू त्यो रोडमा लिन्छ त्यो सरकारले मुआब्जा दिँदाखेरि के नियम अनुसारले दिने हो कि सर सरकारले आफ्नो इच्छा अनुसारले दिने हो? सब त्यो सफ्टवेयरबाट इस्टिमेसन गर्न पनि मिल्छ होइन, त्यो इस्टिमेसन गर्ने बेला चाहिँ सबै हाम्रो रेट हाल्ने हो क्या। सफ्टवेयरले के दिने हो भन्दा इस्टिमेसनमा अब तपाईँले सरकारी रेट पनि हाल्नुहुन्छ, गभर्मेन्टल रेट पनि हाल्नुहुन्छ भनेपछि इस्टिमेसन गर्ने बेला त सजिलै दिने भयो नि। त्यो सफ्टवेयरले चाहिँ दिन्छ इस्टिमेट, तर हामीले त्यो म्यानुअल्ली चाहिँ त्यो पैसा हाल्ने हो है। अब त्यसपछि ल्यान्ड युजलाई एलोकेट गर्ने, जस्तै कुनै जग्गामा अघि हामीले इक्जाम्पल भन्यौँ, जस्तै दाङको नारायणपुरमा एयरपोर्ट बनाउने भन्ने छ भने ती दाङको नारायणपुर भन्ने ठाउँमा एयरपोर्ट बनाउनको लागि जग्गा एलोकेट गर्नु पर्यो, यति जग्गा जति चाहिन्छ, यति बिघा अथवा यति यत्रो स्क्वायर मिटर, यति किलोमिटर स्क्वायर जग्गा चाहिन्छ, यहाँदेखि यहाँसम्म चाहिन्छ, यतादेखि यतासम्म, पूर्वदेखि पश्चिम यति मोडा, पश्चिमदेखि उत्तरदेखि दक्षिण यति विड्थसम्मको जग्गा चाहिन्छ, यसलाई एलोकेट भइसकेपछि त्यो जग्गालाई छुट्याउनु पर्यो। जस्तै अघि हामीले बाटोको इक्जाम्पल लिएको नि, राष्ट्रिय राजमार्गमा राइट अफ वे बाटोको क्षेत्र अधिकार 50 मिटर हुने बेला त्यो ल्यान्ड युजलाई के गर्नु पर्यो, एलोकेट गर्नु पर्यो, यो 50 मिटर भनेको बाटोको लागि छुट्टाको जग्गा हो, यहाँ चाहिँ चलाउन मिल्दैन है, किन भन्दा भोलिको दिनमा
अहिलेको 2 लेनको बाटो बनाएको छ त मुलेन जस्तै नानगाडदेखि बुटोलसम्मको 2 लेनको बाटोलाई 4 लेन बाटो बनिरहेको छ अहिलेको हिजोको दिनमा 2 लेनसम्म पुगेको थियो आज पनि 2 लेनको बाटोमा एकदमै जाम हुन थाल्यो सरकारले के भयो त ट्राफिक प्रोजेक्सनको आधारमा त्यो 2 लेनको बाटोले अब पुग्दैन 4 लेन बाटो बनाउनु पर्छ भनेर त्यो अनुरूप 4 लेन बाटो बनिरहेको छ र सम्झिनुहोस् त आजको 100 वर्षपछि फेरि त्यो 4 लेनको बाटोले त पुग्नेवाला छैन फेरि 6 लेन 8 लेन बनाउनु पर्ने हुन्छ हो त्यही भएर फ्युचर एक्सपान्सनलाई मध्यनजर गरेर राइट अफ वे सधैँ पनि छोड्नुपर्छ यही हो ल्यान्ड युजलाई एलोकेट गर्ने भने र त्यसपछि अल्टरनेटिभहरू जेनेरेसन गर्नु पर्यो अब त्यो एदेखि बिचसम्म बाटो लानुपर्ने छ भने सिधा लाने कि घुमाएर लाने कि अथवा अर्को डिरेक्सनबाट कताबाट लाने त हामीले विभिन्न प्रकारका अल्टरनेटिभ जेनेरेट गर्नु पर्यो कम्तीमा 3 वटा अल्टरनेटिभ हेर्नै पर्ने हुन्छ है एक ठाउँमा काम गर्ने बेला 3 वटा अल्टरनेटिभ हेर्नै पर्यो अब त्यसको लागि तिनटैको लागि हामीले के गर्नु पर्यो क्यापिटल र मेन्टेनेन्स कस्ट पनि छुट्याउनु पर्यो पुँजीगत लागत र त्यसपछि भोलिको दिनमा मर्मत सम्भार गर्ने पैसा कति लाग्छ भनेर टेन्टेटिभ इस्टिमेसन गर्नु पर्यो जस्तै 3 वटा अप्सन मध्ये यो बाटो बन्नको लागि यति पैसा लाग्छ यो बाटो बन्नको लागि यति जति पैसा लाग्छ यो बाटो बन्नको लागि यति जति पैसा लाग्छ टेन्टेटिभ इस्टिमेट गर्नु पर्यो र भोलिको दिनमा मर्मत सम्भार गर्ने बेला यस्तो प्रकारको पैसा यति जति पैसा लाग्छ भनेर त्यो पनि इस्टिमेट गर्नु पर्यो र हामीले सधैँ पनि फ्युचर डिमान्ड फोरकास्टिङ चाहिँ फ्युचरलाई मध्यनजर गरेर गर्नुपर्छ है भोलिको दिन प्रेजेन्ट ट्राफिकलाई मात्रै पुग्ने प्रकारको भएन फ्युचर एन्टिसिपेटेड प्रकारको ट्राफिकलाई पनि मध्यनजर गरेर हामीले के गर्नुपर्छ ट्रान्सपोर्टेसनको प्लानिङ गर्नुपर्छ जस्तै अघि तपाईँलाई म राइट अफ वेको इक्जाम्पल भनेको थिएँ नि हिजोको दिनमा यो बाटो यो पूर्व पश्चिम राजमार्ग बनाउने बेला 2 लेनको बाटोले पुगेको थियो तर हेर्नुहोस् त 90 कति धेरै वर्ष 50-60 वर्ष अघि बनेको बाटो अब आज भोलि पुग्न थाल्यो त छैन अब हेर्नुहोस् त हामीले रियलाइज गर्न थालिसक्यौँ हामीले कन्जेसन रियलाइज गर्न थालिसक्यौँ अब त्यही कारणले गर्दा सर्टेन सेक्सन वाइजमा 2 दिनको बाटोलाई 4 लेन बनाउन थाल्यो यो के गरे हो त डिमान्ड फोरकास्टिङलाई मध्यनजर गरेर रियल फिल्डमा एप्लिकेसन गरे हो है र त्यस्तै गरी हामीले कुनै पनि एक ठाउँदेखि अर्को ठाउँसम्म ट्रान्सपोर्टेसनको प्लानिङ गर्ने बेला डाइरेक्ट रूपमा युजर कतिको बेनिफिट हुन्छन् त्यो पनि अध्ययन गर्नुपर्छ प्रत्यक्ष रूपमा जनताहरू कस्तो प्रकारको फाइदा हुन्छ त जनतालाई कस्तो प्रकारको बेनिफिट हुन्छ त जस्तै भन्नुहोस् न कुनै ठाउँमा 1 नम्बर भनेको टाइम सेभ हुन्छ बाटो बन्यो भने जस्तै एदेखि बीसम्म एउटा हिजोको दिन बाटो थिएन जस्तै ए भन्ने गाउँ बी भन्ने सहर बजार गाउँदेखि मान्छे सहर जान थाल्थ्यो हिजोको दिनमा बाटो छैन 30 किलोमिटरको बाटो छ सम्झिनुहोस् 30 किलोमिटरको बाटो हिँड्नु परेको भए मान्छेलाई टेन्टेटिभली 8-9 घन्टा कम्तीमा लाग्छ हेर्नुहोस् 30 किलोमिटरको बाटो हिँड्न मान्छेलाई हिजोको दिनमा 8-9 घन्टा लाग्थ्यो भने अब गाडीमा ट्राभल गर्ने बेला अलकत्रालाई पिच गरेको बाटो छ भने 30 किलोमिटरको डिस्टेन्स ट्राभल गर्न तराईको बाटोमा आधी घन्टामा सजिलैसँग हामी ट्राभल गर्छौँ अथवा पहाडको बाटोमा 1 घन्टामा पनि हामी सजिलैसँग ट्राभल गर्न सक्छौँ ट्राभल टाइम सेभ गरेर हेर्नुहोस् हिजोको दिनमा बाटो नहुँदा 9 घन्टा हिँड्नु पर्थ्यो भने अब मान्छेलाई आधी घन्टामा सयर गर्न सक्छ अर्को ठाउँ जान सक्छ टाइम सेभ भयो उसलाई दुःख कम भयो हेर्नुहोस् 9 घन्टासम्म हिँड्दा जति दुःख हुन्थ्यो उसलाई गाडीमा त के हो सबै सजिलैसँग बसिदिने हो बस्दा खुट्टा हात खुट्टा फाटिन्छ अलग बाटो भयो होइन भने उसलाई सजिलैसँग उसलाई ट्राभल गर्न सक्छ ट्राभल टाइममा सेभ भयो ट्राभल टाइममा सेभ हुनु भने सधैँभरि कस्टमा पनि सेभ हुने पैसामा पनि सेभ हुन्छ हेर्नुहोस् जस्तै अघि तपाईँलाई भने नि मैले गाउँदेखि बजारसम्म 9 घन्टा हिँडेर जानु पर्थ्यो बजारमा कुनै काम गरे होला मान्छे किनकि भएर काममा गयो आफ्नो जग्गा बेच्नु पर्ने थियो मालपोतमा गयो नापी कार्यालयमा गयो जग्गा सग्गा बेच्यो अब फर्किने बेला त त्यस दिन त फर्किन सकिन्न हेर्नुहोस् त 9 घन्टा हिँड्नु परेको छ फेरि पनि 9 घन्टा हिँडेर आउन सक्छ त मान्छे सक्दैन अब ती बजार अथवा अर्को ठाउँमा बस्नु पर्यो बस्नुको लागि हेर्नुहोस् त लजिङ फुडिङमा पैसा खर्च हुन्छ खानु पर्यो त्यहाँ पैसा खर्च हुन्छ बस्नु पर्यो त्यहाँ पैसा खर्च हुन्छ हेर्नुहोस् त यसरी टाइम बढ्नु भने कस्ट पनि बढ्नु हुन्छ हेर्नुहोस् सर हजुर के अरे बजेट निकाल्दाखेरि त्यो जग्गाको पनि प्राइस त्यसमै हुन्छ कि छुट्टै हुन्छ सर अँ हुन्छ त्यसमा हुन्छ डिपिआर गर्ने बेला हुन्छ डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने बेला चाहिँ हामीले कुन कुन जग्गा चाहिँ मुआब्जामा कुन कुन जग्गा चाहिँ लिनुपर्छ भनेर रेखाङ्कन गर्नुपर्छ म्यापमा पनि रेखाङ्कन गर्नुपर्छ इस्टिमेटमा पनि हामीले त्यो पैसा छुट्याउनु पर्छ रिपोर्टमा पनि लेख्नुपर्छ 3 ठाउँमा लेख्नुपर्छ तपाईँले भोलिको दिनमा कुनै ठाउँमा प्रतिवेदन बनाउनु भयो भने डिपिआर भन्ने हुन्छ डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ 3 ठाउँमा गर्नुपर्छ सरकारले छुट्टा हुन्छ ए हस् इभन कस्तो पनि छुट्याउनु पर्छ भन्दा जस्तै आज यो बाटो बन्ने बेलाको जग्गाको मूल्य मात्रै होइन आज प्लानिङ गरेर बाटो त 5 वर्षपछि बन्नेवाला छ 5 वर्षपछिको टेन्टेटिभ पैसा पनि छुट्याउनु पर्छ त्यस्तो प्रकारको हुन्छ है
जस्तै इस्टिमेट गर्ने बेला के हुन्छ भन्दा, जस्तै आज प्लानिङ गर्यो सरकारले यो वर्ष बाटो बनाउन सुरुमै थाहा हुन्छ क्या, आजको 2 वर्षपछि बाटो बनाउनु छ भन्ने छ भने त 2 वर्षपछिको पैसालाई हेर्नु पऱ्यो नि त हामीले फेरि है, त्यस्तो प्रकारको हुन्छ। अनि त्यसपछि हामीले विभिन्न प्रकारका अल्टरनेटिभहरू मध्ये एउटा बेस्ट जुन हुन्छ, हरेक दृष्टिकोणबाट बेस्ट भएको अल्टरनेटिभलाई चुज गर्नु पर्यो, सिलेक्सन गर्नु पर्यो, र त्यही सिलेक्सन गरेको चिजको लागि फाइनल के गर्नु पर्यो, डिजाइन इस्टिमेट गर्नुपर्छ। अब मोरओभर यो चिज मिल्न थाल्छ, अब फाइनलको लागि इच एन्ड एभ्री पार्टहरू क्वान्टिटी क्यालकुलेसन गरिन्छ, त्यसको लागि कस्ट इस्टिमेट गरिन्छ, अनि बल्ल रियल फिल्डमा हाम्रो काम हुन्छ। अर्को त कन्भेन्सनल एप्रोच भनेर छ, कन्भेन्सनल एप्रोच भन्ने बित्तिकै सधैँभरि हामीले कुनै पनि ट्रान्सपोर्टेसन डेभलप गर्ने भनेको फ्युचर डिजाइन पिरियडसम्मलाई मध्यनजर गरेर डिजाइन गर्ने हो। जस्तै आजको बाटो बन्यो भने, जस्तै अघि हामीले नारायणघाटदेखि बुटोलसम्मको बाटो बन्यो भने, कम्तीमा त्यो बाटो बनिसकेको मितिपछि 20 वर्षसम्मको लागि नम्बर अफ भेकल्सलाई पुग्ने प्रकारको बाटो बन्नुपर्छ है। एउटा चिज बुझ्नु होला, हाम्रो राष्ट्रिय राजमार्ग र सहायक राजमार्गको हकमा यदि हामीले बाटोको डिजाइन गर्यौँ भने हाम्रो डिजाइनलाई फ्युचर एन्टिसिपेटेड ट्राफिक भनेको 20 इयर्स हुन्छ। धेरै विद्यार्थी 50 वर्ष भनेर झुकिनुहुन्छ, त्यो होइन, 20 वर्ष मात्रै हो। यदि ग्रामीण सडकको पनि 10 वर्ष हुन्छ, राष्ट्रिय राजमार्ग सहायक राजमार्ग डिस्ट्रिक्ट रोडको हकमा चाहिँ 20 वर्षसम्मको लागि पुग्ने प्रकारको बाटो हुनुपर्छ। अघि मैले भने 2 लेनको बाटोलाई 4 लेन बाटो बनाइरहेछ, त्यो बाटो बनिसकेपछि आगामी 20 वर्षसम्म चाहिँ त्यो बाटोमा जाम नहुने प्रकारको, धेरै जनतालाई सुविधा हुने प्रकारको बाटो हुनुपर्छ भन्नु खोज्यो है। अब यसको आधारमा हामीले विभिन्न प्रकारका कम्पोनेन्टसँग डिल गर्छौँ, जस्तै कुनै पनि एक ठाउँदेखि अर्को ठाउँसम्म कतिको ट्रिप प्रोडक्सन हुन्छ, कतिको ट्रिप अट्र्याक्सन हुन्छ। त जस्तै हेर्नुहोस् त, अघि नारायणघाट बुटोलको बाटोमा ट्रिप प्रोडक्सन कहाँबाट भएको छ, त्यो नारायणघाट भन्दा विभिन्न पूर्व क्षेत्रबाट प्रोडक्सन भएको छ। हेर्नुहोस्, कुनै मान्छे काठमाडौँबाट पश्चिम जाने बेला त्यही नारायणघाट बुटोलको बाटो फलो गरिरहेछ, अन्त पूर्वबाट पनि झापा अथवा विराटनगरबाट पनि पश्चिम जाने बेला त्यो बाटो फलो गरिरहेछ। ट्रिप प्रोडक्सन विभिन्न ठाउँहरूमा भएको छ, काठमाडौँ झापा त्योभन्दा अरू अन्यन्त ठाउँबाट ट्रिप प्रोडक्सन भएको छ। अट्र्याक्सन कहाँ भएको छ त, बुटोलभन्दा वारी, बुटोल अथवा बुटोलबाट पास हुने ठाउँतर्फ अट्र्याक्सन भएको छ। कति नम्बर अफ ट्रिप्स भयो त, एक दिनमा यतिवटा गाडी, एक दिनमा यतिजना जनता, यसको आधारमा हाउ मेनी ट्रिप्स प्रड्युस गरिन्छ। धेरै जनता अथवा धेरै गाडी चल्न थालेकै कारणले गर्दा के भयो त, त्यहाँ बाटो बनाउनु पर्ने अत्यावश्यक भयो है। त्यही भएर सधैँभरि ट्रिप प्रोडक्सन र ट्रिप अट्र्याक्सनलाई हेरिन्छ। यसको अर्थ हाउ मेनी ट्रिप्स हुन्छ त, थोरै गाडी चल्छ त्यो बाटोले पुगेकै छ, होइन, धेरै ट्रिप प्रोडक्सन हुन थाल्यो, धेरै चिज अट्र्याक्सन हुन थाल्यो, धेरै नम्बर अफ के चाहिन्छ त, बाटोको विड्थ बढी चाहिन्छ। अब अट्र्याक्सन केले गरे हुन्छ, मान्छे त्यो नारायणगढको बुटोलको बाटो किन प्रयोग गर्यो भन्दा, कि मान्छे घर जानको लागि प्रयोग गरेका छ, कि आफ्नो काममा जानको लागि प्रयोग गरेका छ, कि त कतै साइटमा जानको लागि काम गरेका छ, केही न केही उद्देश्य राखेर मान्छे ट्राभल गर्ने है। अब डिसिजन अन डेस्टिनेसन, डेस्टिनेसन जाने, कहाँ जाने त, वे टु गो, घर जाने, काममा जाने, घुम्न जाने, अथवा केही न केहीमा जाने त, कहाँ जाने त्यो डेस्टिनेसन हुनु पर्यो। र मोडल डिसिजन, केसमा जाने त, साइकलमा जाने, मोटरसाइकलमा जाने, आफ्नो कारमा, प्राइभेट भेहिकलमा जाने, ठुलो बसमा, पब्लिक ट्रान्सपोर्टको भेहिकलमा जाने, केही न केही मोड फलो गरेर उसले ट्राभल गर्छ। र स्पेसियल डिसिजन, विच रुट टु युज, कुन रुट प्रयोग गर्छ त उसले, जस्तै नारायणघाटबाट बुटोल जाने बेला उसले होइन प्लेनबाट जाने हो कि, यदि डोमेस्टिक प्लेन नारायणघाटबाट बुटोलसम्म पनि डोमेस्टिक प्लेन जान्छ भने त्यहाँ प्लेनमा जाने हो कि, बुद्ध एयरलाइन्स चढेर जाने हो कि, अथवा बाटोबाट जाने हो कि, अथवा भोलिको दिनमा त्यहाँ रेलवे छ भने रेलबाट चढेर जाने हो कि, अथवा त्यो पानी जहाज चल्थ्यो भने पानी जहाज चढेर जाने हो कि, अभाइलेबल रुटमध्ये हेर्नुहोस् है, अभाइलेबल रुट हुनु पऱ्यो। फेरि अब त्यहाँ पानी जहाज छैन भने चढ्नै सक्दैन, रेल छैन भने चढ्नै सक्दैन, अब विकल्प कुन, एउटा बाटो हुन्छ, अर्को भनेको यदि प्लेन जान्छ हेलिकप्टर, आफ्नो हेलिकप्टर छ त हेलिकप्टरबाट जान मिल्ने छ, अथवा प्लेनबाट जान मिल्ने छ भने अर्को विकल्प एयर रुट हुन्छ। अब आफूसँग भएको विकल्प मध्ये उसले एउटा विकल्पलाई युज गर्छ है। यही चिज हो, यो चिज 2-3 चोटि हामी एक्सप्लेन गरिसकेका छौँ। हरेक चिजमा 4 स्टेप ट्रान्सपोर्ट प्लानिङ भन्ने बित्तिकै ट्रिप जेनेरेसन हुन्छ। अस्ति पनि तपाईँलाई मैले पहिला यो लास्ट क्लासमा पनि भनेको थिएँ, तपाईँको कोठाबाट तपाईँ केसिसी कलेज जानुहुन्थ्यो, हिजोको दिनमा तपाईँको 7 बजी 6:30 बजी कलेज हुने बेला घरबाट 5:30 6:30 बजी हिँडेर जानुहुन्थ्यो। ट्रिप जेनेरेसन तपाईँको कोठाबाट भएको छ। डिस्ट्रिब्युसन हेर्नुहोस् त, तपाईँ कलेज जानुभयो, अर्को साथी स्कुल गएको होला, अर्को साथी जागिरमा गएको होला, अर्को मान्छे कतै ब्याङ्कमा गएको होला, अर्को मान्छे घुम्न गएको होला, कहीँ न कहीँ डिस्ट्रिब्युट भएको छ। अब मोडल स्पिड भन्ने बित्तिकै तपाईँ केसमा जानुभयो त, कोही हिँडेर गएको छ, कोही बाइकमा गएको छ, कोही साइकलमा गएको छ, कोही कारमा गएको छ, कोही ट्याक्सीमा गएको छ, कोही पब्लिक ट्रान्सपोर्टको भेहिकल्समा गएको छ,
द्याट इज मोडल स्प्लिट है। र अर्को ट्रिप असाइनमेन्ट, तपाईँको यात्रा कस्तो रह्यो त, तपाईँले कुन बाटो फलो गर्नुभयो। कहिलेकाहीँ तपाईँको यात्रा गर्ने बेला तपाईँ हाम्रो यात्रामा धेरै जाममा पर्छ, आज मेरो बोध झुर भयो, आज हामीलाई बोध नमजा भयो यो यात्रामा, नराम्रो प्रकारको हुन्छ, आज त म कोही पनि जाममा परेन या यस्तो प्रकारको हुन्छ, त्यो भनेको आफूलाई सेटिस्फाइड लेभलको फिलिङ्स भयो असाइनमेन्टमा। कहिलेकाहीँ आधी राति एउटा ढ्याङ्गै आएर मलाई साइकलले हानिदियो, नराम्रो प्रकारको फिलिङ्स भयो। अथवा म सर्टेज बाटो यो थियो, मलाई बाटो थाहा भएन, म यसरी घुमेर आएँ। तपाईँको यात्रामा विभिन्न प्रकारका तलमाथि हुन्छन्, द्याट इज ट्रिप असाइनमेन्ट है। यो चिज हामी पहिला पनि छलफल गरेका छौँ, तर यो च्याप्टरमा अर्को बुझ्नुपर्ने कुरा ट्रिप जेनेरेसन र अट्र्याक्सनमा अघिकै चिजलाई थोरै एक्सप्लेन गरेँ मैले। फेरि हेर्नुहोस् त, सधैँभरि एउटा ट्रिप जेनेरेसनमा एउटा प्रोडक्सन र एउटा अट्र्याक्सन भन्ने चिज हुन्छ। हेर्नुहोस्, एउटा प्रोडक्सन एउटा अट्र्याक्सन भन्ने हुन्छ। तपाईँ हेर्नुहोस् त, तपाईँ घरबाट काममा जानुहुन्छ अथवा पढ्न जानुहुन्छ, माथिको फिगरलाई हेर्नु होला, माथिको फिगरमा के छ, कुनै मान्छे घरबाट तान्नियो, घरबाट कहाँ गयो, जागिर गर्न गयो। हेर्नुहोस् है, प्रोडक्सन कहाँ भयो, उसको घरबाट प्रोडक्सन भयो, कहाँ गएको छ, केसले ताने हो, घरबाट उसलाई निकालेर त्यहाँ अफिस जाने, कहाँ गएको हो त, ऊ अफिस गएको, केसले तान्यो, अट्र्याक्सन केसले गर्यो, अफिसले अट्र्याक्सन गर्यो, 10 बजी अफिस पुग्नुपर्ने थियो, त्यो 9 साढे 9 बजे ऊ मान्छे हिँड्यो। अब फेरि अफिसमा 5 बजीसम्म काम गरे, ऊ कहाँ जान्छ त, घर जान्छ, उतै कहीँ जानुपर्ने छैन, सिधै घरै जानुपर्ने छ। प्रोडक्सन कहाँबाट भयो, अब यो ट्रिपको अफिसबाट प्रोडक्सन भयो, अफिसबाट कहाँ गयो, घरमा गयो है, यसरी बुझ्नु पर्यो। प्रोडक्सन कहाँबाट कहाँ गयो है, केसले तान्यो, जस्तै हेर्नुहोस् त, घरबाट अफिस गयो, अफिसबाट घर गयो, यस्तो प्रकारको ट्रिपलाई होम बेस्ड ट्रिप भनिन्छ। होम बेस्ड ट्रिपलाई एज बी भनिन्छ है, क्यापिटल एज बी भनेको होम बेस्ड ट्रिप। घरबाट अफिस जाने र बेलुका घरै जान्छ भने होम बेस्ड ट्रिप हुन्छ, र बेलुका घर जाँदैन भने नन होम बेस्ड ट्रिप हुन्छ है। अब तलको फिगरमा हेर्नुहोस् त, अब काममा वर्कमा रहेछ है, काममा बसेर रहेछ, काम गर्ने बेला उसलाई केले तान्यो, प्रोडक्सन कामबाट निस्क्यो, कहाँ गयो, सपिङ मलमा गयो। हेर्नुहोस् त, ऊ भाटबडिनीमा गयो, भाटबडिनी गएर उसलाई केही सामान किन्नुपर्ने रहेछ, भाटबडिनीले तान्यो उसलाई, भाटबडिनीमा सपिङ गर्यो, सपिङ मलमा उसले सपिङ गर्यो, सपिङ गरेपछि फेरि कहाँ जानुपर्ने छ, अफिसमा त हाजिर लगाउनु जानुपर्ने छ। प्रोडक्सन भाटबडिनीबाट फेरि ऊ कहाँ गयो, अफिसमा गयो, अट्र्याक्सन गयो, आज ऊ घर गएन। यदि घर नजाने प्रकारको ट्रिप हो भने नन होम बेस्ड ट्रिप हुन्छ। कतै जस्तो तपाईँ कलेजमा पढ्न जानुहुन्छ, पढ्न गएर सधैँभरि तपाईँ बसेको घर अथवा कोठा एउटा ठाउँ हुन्छ, त्यहाँ नगएर साथीको घर जानुभयो, साथीको बर्थडे रहेछ, साथीको घर जानुभयो, अथवा साथीले आज तास खेलौँ भन्यो, कति रमाइलो गरौँ भन्यो, साथी कहाँ जानुभयो, त्यो नन होम बेस्ड ट्रिप भयो। हेर्नुहोस् है, यस्तो प्रकारको हुन्छ। यसमा पनि एज अनुसार, सेक्स अनुसार पनि फरक पर्छ। फेरि हेर्नुहोस्, जस्तै सानो बच्चाहरू, जस्तै भनौँ हामी तपाईँ हामी पनि सानो हुने बेला सब जहाँ जति जहाँ टाढा गएर खेल्न गए पनि हामी बेलुका आफ्नै घरमा जान्थ्यौँ। एज अनुसार चाहिँ सानो बच्चाहरू होम बेस्ड ट्रिप बढी गर्छन्। अलि ठुलो तपाईँ हामी अलि ठुलो भइसकेपछि ला आज जाउँ त, आज रमाइलो गरौँ यार, कति यो मरिलानु के छ र, अब कोरोना भाइरसले मर्ने हो कि बाँच्ने हो, आज बसौँ बड्डा भन्यो भने ठिकै छ त, साँच्चीको यो त एकदमै सही कुरा हो भनेर हामी साथीका घर बस्छौँ। हेर्नुहोस् त, यसरी एज अनुसार पनि के हुन्छ त, बच्चाले घर जाने टेन्डेन्सी हाइयर थियो भने अलिक ठुलो मान्छेको घर जाने टेन्डेन्सी कम हुनसक्छ। सेक्समा पनि फरक पर्छ। हेर्नु, जस्तै केटा र केटीमा पनि फरक पर्छ। हेर्नुहोस् है, जस्तै केटाहरू केटीहरू चाहिँ दिनभरि कतै घुम्न गए पनि, साथीकोमा घुम्न गए पनि, अथवा कतै घुम्न गए, अथवा कतै बसे पनि, जहाँ गए पनि, उनीहरू बेलुका फेरि आफ्नो घरमा जाने टेन्डेन्सी हाइयर हुन्छ भने केटाहरूमा अलिक कम हुँदो रहेछ। हेर्नुहोस्, यो चाहिँ यो ब्रिटेनको एउटा युनिभर्सिटीमा गरेको अध्ययनको प्रतिवेदनको आधारमा है मैले भने चाहिँ। यस्तो प्रकारको हुन्छ एउटा ट्रिप क्लासिफिकेसनमा। अघि पनि हामीले भन्यौँ एउटा होम बेस्ड ट्रिप हुन्छ, होम बेस्ड ट्रिपमा हेर्नुहोस् त्यो सर्वेको आधारमा 80-85% टोटल ट्रिप चाहिँ होम बेस्ड ट्रिप हुँदो रहेछ। कुनै मान्छे 80-85% ट्रिप्सहरू चाहिँ होम बेस्ड ट्रिप हुँदो रहेछ भने 15-20% ट्रिप चाहिँ नन होम बेस्ड ट्रिप हुँदो रहेछ है। यो डाटा हुबो मिल्छ भन्ने छैन, टेन्टेटिभली यति धेरै चाहिँ होम बेस्ड हुँदो रहेछ, थोरै चाहिँ नन होम बेस्ड ट्रिप हुँदो रहेछ, एउटा डाटा आकलन गर्न सकियोस् भनेर राख्यो। जस्तै तपाईँ अफिस जानुभयो, अफिस गएर तपाईँ उतैबाट साइटमा काम गर्न जानुभयो, साइटमा अन्यन्त्र जानुभयो, हेर्नुहोस् त नन होम बेस्ड ट्रिप भयो क्या। जस्तै ट्रिप्स टु वर्क, तपाईँ काम गर्न जानुभयो, कामबाट फेरि घरमा फर्किनुभयो, होम बेस्ड ट्रिप। स्कुल कलेज जानुभयो, त्यहाँबाट घरमा फर्किनुभयो, होम बेस्ड ट्रिप। सपिङ मल जानुभयो, सामान किनमेल गर्नुभयो, फेरि घरमा फर्किनुभयो, सपिङ ट्रिप, होम बेस्ड ट्रिप। कतै सोसल ट्रिप पनि हुन्छ, सोसल ट्रिप भनेर चाहिँ सामाजिक ट्रिप। यो सामाजिक ट्रिप भनेर चाहिँ कस्तो भन्दा,
जस्तै अघि हामीले भन्यौँ नि, सधैँभरि मान्छे एक्लै भने, मान्छे त एउटा सामाजिक प्राणी हो, सामाजिक प्राणी भइसकेपछि समाजको घुलमिल हुनुपर्छ मान्छे, तपाईँ हामी भनेको सधैँभरि आफ्नो घरमा मात्रै बस्ने मान्छे धेरै चिज बुझ्दैन हेर्नुहोस् है, यताउति घुम्ने प्रकारको मान्छेले आफन्तमा जाने अथवा आफ्नो साथी कहाँ गएर कहिले कहीँ बस्ने, आफन्त कहाँ जाने, भेटेर आउने, यस्तो प्रकारको ट्रिप्स भनेका सोसल ट्रिप्स हो, सामाजिक हुनुको लागि भएको ट्रिप्स हो। हेर्नुहोस् आफूभन्दा ठुलोमा, ठुलो बडामा आदर गर्ने ठाउँमा भेट्न जाने, कहिले तपाईँ काठमाडौँ बस्नुहुन्छ, आफ्नो घरमा जानुभयो भने काका काकी मामा माइजू कहाँ अथवा कसैका ठुल्यामा ठुलोमा कहाँ भेट्न जानुहुन्छ नि, यो के हो त, सोसल ट्रिप्स हो है। त्यस्तै रिक्रिएसनल ट्रिप्स भनेको अलिकति फ्रेस हुनलाई जाने ट्रिप भनेको रिक्रिएसनल ट्रिप हो। कति घुम्न जाने, गर्लफ्रेन्ड बोकेर घुम्न जाने, बुढी बोकेर घुम्न जाने, अथवा कहिले काहीँ पार्कमा घुम्न जाने, कहिले काहीँ नयाँ ठाउँमा प्रकारमा खाना खान जाने, यस्तो प्रकारलाई आफूलाई फ्रेस बनाउनको लागि प्रोड्युस गरिएका ट्रिप्सहरू भनेका रिक्रिएसनल ट्रिप्सहरू हुन्। यस्तै कि अरू विभिन्न प्रकारका ट्रिप्सहरू पनि हुनसक्छ, जस्तै भन्नुहोस् न कुनै हस्पिटल गयो, हस्पिटलको चेकअप गऱ्यो, फेरि घरमा फर्क्यो, यस्ता प्रकारको हुनसक्छ। कुनै मान्छे सरकारी अफिसमा गयो, काम गऱ्यो, अलिकति जग्गा बेच्नुपर्ने थियो, काम गऱ्यो, काम गरेर फेरि घर फर्क्यो, यस्ता विभिन्न प्रकारका ट्रिप्सहरू हुनसक्छन्। राति घर फर्किने ट्रिप्स भनेको होम बेस्ड ट्रिप, त्यसलाई एज वीले इन्डिकेट गर्छौँ। अब घर नफर्किने प्रकारको ट्रिप्स भनेको नन होम बेस्ड ट्रिप्स हो है। अब घर नफर्किने प्रकारको बुझिहाल्नु हो तपाईँले। अर्को ट्रिप क्लासिफिकेसन टाइम अफ द डे को आधारमा पनि हुन्छ, दिन समय। हजुर, त्यो होम बेस्ड ट्रिपमा चाहिँ सिङ्गल फेजको मात्र हो कि जस्तै घरबाट निक्लेपछि विभिन्न ठाउँमा गएर अनि लास्टमा चाहिँ घरै आउने टाइपको सिङ्गल फेज मात्रै होइन, हुन्छ सिङ्गल ट्रिप मात्र होइन, राति घर आउने प्रकारको। ए ओके सर, तपाईँ आज बिहान निस्किनुभयो, कोठाबाट कलेज जानुभयो, जहाँ गए पनि राति घर जानुहुन्छ, होम बेस्ड ट्रिप भयो। आज तपाईँ घर जानु भएन, नन होम बेस्ड ट्रिप भयो कि है। ओके सर, अर्को टाइम अफ द डेको आधारमा पनि फरक पर्छ। एउटा पिक पिरियड हुन्छ, एउटा अफ पिक पिरियड हुन्छ। पिक पिरियड भनेको धेरै जसो जनताहरू एकै समयमा बाटोलाई प्रयोग गर्छन् भने त्यसलाई पिक पिरियड भनिन्छ। एक घन्टाको डाटालाई हेर्ने हो भने काठमाडौँको हाम्रो पिक पिरियड भनेको 9 देखि 10 बजी हुँदो रहेछ, र बेलुकाको 5 देखि 6 बजे, 5 देखि 6 बजीसम्म एकदमै एक्सेसिभ पिक पिरियड हुँदो रहेछ। हेर्नुहोस् त्यो पनि किन पनि हो भन्दा, जस्तै हेर्नुहोस् न, हाम्रो सम्पूर्ण नेपालमा एकदम नराम्रो प्रकारको चिज छ कि, यो सम्पूर्ण चिजहरू 10 बजी खुल्छन्। हेर्नुहोस् अफिस भन्ने कि 10 बजी भन्ने प्रकारको भइसक्यो क्या। उयो पहिला जुत्ता भनेकै शिखर सुज भनेकै चाउचो भनेकै वाइवाई चिसो भनेकै कोका कोला भने जस्तै अफिस भनेकै 10 बजी खुल्ने चिज भने जस्तो भइसक्यो। वास्तवमा त्यो ठिक होइन। स्कुल खुल्छ 10 बजे, कलेज खुल्छ 10 बजे, हेर्नुहोस् त सरकारी अफिस खुल्छ 10 बजे, ओपिडी कुनै हस्पिटलमा ओपिडी गरेर चेकअप गरेर जानु पऱ्यो भने 10 बजे खुल्छ। ब्याङ्कहरू कति बजी खुल्छ? 10 बजे। हेर्नुहोस् त अरू प्राइभेट अफिसहरू पनि 10 बजी खोलिदिने। सबै चिज 10 बजी खोल्ने भइसकेपछि त सबै मान्छे त एकैचोटि बजार बाटोमा निस्किने भयो क्या। 10 बजी भेटाउनुको लागि नजिक छ भने 9:45 हिँड्ला, अलिक टाढा छ भने 9:30 हिँड्ने, अलिक टाढा छ भने 9:15, अलिक टाढा छ भने 9 बजे। हेर्नुहोस् त धेरै मान्छेहरू एउटै समयमा बाटोलाई प्रयोग गर्ने भए त्यही भएर त्यहाँ ट्राफिक कन्जेसन तलमाथि भइदिन्छ। हेर्नुहोस् है, यदि 2 घन्टाको डाटालाई लिने हो भने एभरेजमा 8:30 देखि 10 बजेको समयमा हाम्रो एकदमै एक्सेसिभ ट्राफिक कन्डिसन हुन्छ काठमाडौँमा पनि, अरू ठाउँमा पनि। र बेलुका पनि कस्तो भइदियो भन्दा सबै फेरि एउटै समयमा टेन्टेटिभ एउटै समयमा बिदा हुने भयो क्या। जस्तै जाडोको समय गर्मीको समयमा 5 बजे, जाडोको समयमा 4 बजे, यसरी बिदा एउटै समयमा गरिदिने हो भने त त्यही सबै मान्छेहरू एउटै समयमा घर जानको लागि बाटोमा आउने भए, अब फेरि त्यहाँ के हुने भयो त, ट्राफिक कन्डिसन हुने भयो। पिक पिरियड भने यही हो है, धेरै मान्छेले प्रयोग गर्ने समय, यस्तो प्रकारको हुनुपर्छ। अर्को अफ पिक पिरियड भनेको यो बाहेकको समय भनेको अफ पिक पिरियड हो। हाम्रो पिक पिरियडमा ट्रिपहरू बढी हुन्छन्, अफ पिक पिरियडमा ट्रिपहरू कम हुन्छ। तपाईँ हामी पनि हेर्नुहोस् त, धेरै जसो हामी अफिस जाने बेला अथवा आफूलाई जस्तै तपाईँ कलेज जानुपर्छ भने धेरै जसो तपाईँ समय चाहिँ बिहानको समयमा तपाईँ निस्किनुहुन्छ है, किनभने तपाईँको प्रायोरिटी कलेजमा पढ्न जानुपर्ने थियो, केसिसी कलेजमा पुतली सडक जानुपर्ने थियो, त्यही भएर बिहानको समयमा प्रयोग गर्नुभयो। तर अरू मान्छे चाहिँ जागिर गर्ने मान्छे अथवा काममा जाने मान्छे चाहिँ दिउँसो प्रयोग गर्छ, त्यो अनुसार फरक पर्छ। अर्को ट्रिप क्लासिफिकेसन बेस्ड अन पर्सन टाइपमा पनि हुन्छ, मान्छे अनुसार, मान्छेको क्यारेक्टरिस्टिक्समा पनि फरक पर्छ। हेर्नुहोस् जस्तै कुनै मान्छे घुम्न जाऊँ भन्दा हे के घुम्न पनि के जाने हो र भन्ने प्रकारको हुन्छन्। कुनै मान्छे घुम्न जाऊँ भन्दा बित्तिकै अँ यार यो घुम्न त घुम्नु पर्छ यार, यो कस्तो भन्दा उयो ट्राभलिङ इज वान अफ द वे अफ लर्निङ भन्ने प्रकारको मान्छे पनि हुन्छ। जति घुम्यो उति मान्छेले बुझ्छ अरे क्या, हुन पनि हो, मलाई पनि त्यस्तो लाग्छ। हेर्नुहोस् किन भन्दा तपाईँ कुनै नयाँ ठाउँमा जानुभयो भने तपाईँ केही न केही त्यहाँ सिक्नुहुन्छ। हेर्नुहोस् क्या, जस्तो त्यहाँको रहनसहन, त्यहाँको बोलीचालीहरू सिक्नुहुन्छ, त्यहाँको नयाँ टेक्नोलोजीहरू सिक्नुहुन्छ, केही न केही तपाईँको दिमागमा लामो समयसम्म बस्ने प्रकारको हुन्छ, त्यो त्यस्तो प्रकार तपाईँ फ्रेस पनि हुनुहुन्छ।
अब कुनै मान्छे घुम्ने भने जस्तै शनिबार भन्नुहोस् न तपाईँ, हामी अफिसमा अथवा काम गर्छौँ, डेली स्कुल कलेज जान्छौँ, शनिबार बिदा हुन्छ भने आइ तपाईँको आइतबार बिदा हुन्छ, के अरे आइतबार बिदा हुन्छ भने ल बट्टा घुम्न जाम भन्ने बेला होइन यार, बल्ल बल्ल एक दिन बिदा हुन्छ, यो बिदाको दिन त नुहाउनु पर्छ, सुत्नु पर्छ, म दिनभरि 4-5 घन्टा सुतेर बिताउँछु भन्ने प्रकारको मान्छे पनि हुन्छ। अर्को प्रकारको तपाईँ हामी कस्तो हुन्छ भन्दा होइन यार, एक दिन मात्रै बिदा हुन्छ, आज त फ्रेस हुनुपर्छ यार, आज त फिल्म हेर्न जानुपर्छ, आज त यस्तो यस्तो ठाउँमा यो पार्कमा जानुपर्छ, यो ठाउँमा नयाँ ठाउँमा घुम्न जानुपर्छ, यस्तो प्रकारको मान्छे पनि हुन्छ। हेर्नुहोस् मान्छे टाइप अनुसार ट्रिप चाहिँ के हुन्छ त तलमाथि हुन्छ। त्यस्तै गरी अर्को टपिक छ फ्याक्टर्स अफेक्टिङ पर्सनल ट्रिप प्रोडक्सन भनेर। यो क्वेसन इक्जाममा यो च्याप्टरबाट धेरैचोटि सोधेको क्वेसन हो, यो 4 नम्बरमा धेरैचोटि सोधेको क्वेसन छ। वाट आर द फ्याक्टर्स अफेक्टिङ पर्सनल ट्रिप प्रोडक्सन भनेर सोध्छ, यही क्वेसन धेरैचोटि सोधेको छ। अब हेर्नुहोस् त हामी छलफल गरौँ, एउटा मान्छे एक ठाउँदेखि अर्को ठाउँ जानको लागि कस्ता कस्ता फ्याक्टर्सले उसलाई अफेक्ट गर्छ भन्ने चिज हो। जस्तै 1 नम्बर इन्कम एन्ड स्ट्यान्डर्ड अफ लिभिङ, उसको आमदानी अनुसार पनि मान्छेको फरक पर्छ। हेर्नुहोस् जस्तै धेरै आमदानी हुने मान्छे धेरै ठाउँ जाने चान्स हाइयर हुन्छ भने कम आमदानी हुने मान्छे घुम्ने चान्स कम हुन्छ। हेर्नुहोस् जस्तै महिनामा 25,000 कमाउने मान्छे र महिनामा 1.5 लाख कमाउने मान्छेमा चाहिँ घुम्न जाने चान्स चाहिँ 1.5 लाख कमाउने मान्छेको हाइयर हुन्छ क्या। आजभोलि त तपाईँ लकडाउनभन्दा अगाडि पनि सुन्नु भएको छ, लगभग विगत 3-4 वर्षको नेपालीहरू पनि धेरै ठाउँमा घुम्ने प्रकारको ट्रेन भइसकेको छ। हेर्नुहोस् तपाईँ पनि धेरै ठाउँमा गइसक्नु भएको छ होला, मुक्तिनाथ जाने ट्रेन छ, राराताल जाने ट्रेन छ। हेर्नुहोस् विगत 3-4 वर्षमा अब त कस्तो भइसक्यो भन्दा, तपाईँलाई कसैले सोध्यो मुक्तिनाथ गएको छ भन्दा म गएको छैन भन्दा त्यो लाजो मर्दो स्थिति हुने बेला भइसक्यो, अझै पनि मुक्तिनाथ गएको छैन यस्तो भन्ने प्रकारको भइसक्यो। हेर्नुहोस् है यस्तो प्रकारको भने अब यो त्यो मात्रै होइन, मान्छे विदेश पनि घुम्न जाने थालिसक्यो। हेर्नुहोस् उता दुबई जाने, सिङ्गापुर जाने, उता विभिन्न प्रकारको अब सस्तो पैसामा ट्राभल गर्ने प्रकारमा है, दुबई, सिङ्गापुर, यता कतारतिर, मलेसियातिर घुमेर आउने ट्रेन एकदमै बढिया छ नेपालीहरूको। अब त्यसमा तर इन्कमको आधारमा हुन्छ है, फेरि त्यहाँ हेर्नुहोस् अब त्यहाँ 25 अघि भने नि 25,000 कमाउने मान्छे दुबई घुमेर आउने चान्स कम छ भने महिनामा 1.5 लाख कमाउने मान्छे दुबई घुमेर आउने चान्स हाइयर हुन्छ क्या इन्कमको आधारमा। दो फेरि पैसा मात्रै सबै चिज चाहिँ होइन है, फेरि पैसा कमाउने मान्छे जान्छ भन्ने पनि छैन, पैसा नकमाउने कम कमाउने मान्छे जान्न भन्ने पनि छैन, उसको इच्छा आकाङ्क्षा विभिन्न प्रकारका चिजमा गमन गर्छन्। त वान अफ द फ्याक्टर्स पैसा पनि हो, अर्को स्ट्यान्डर्ड अफ लिभिङ अनुसार पनि हुन्छ। हेर्नुहोस् अब लिभिङ स्ट्यान्डर्ड हाई भएका मान्छेहरू अलिकति घुम्नुपर्छ, घुमेर अलिकति मान्छे फ्रेस हुन्छ, यस्तो प्रकारको हुन्छ। नेपाली भन्दा पनि विदेशीहरूमा हुन्छ। हेर्नु विदेशीहरू चाहिँ कस्तो गर्छन् भन्दा अलिकति सम्भव अलिकति पैसा कलेक्सन हुन बित्तिकै अलिकति पैसा सेभिङ गर्छन्, पैसा सेभिङ हुन बित्तिकै उनीहरू भ्याकेसनमा अलिकति भ्याकेसन छ भने घुम्न निस्किहाल्छन्, अरू देश अरू ठाउँमा गएर घुमेर आफ्नो पैसा सबै सकाउँछ, फ्रेस भएर आउँछन्। यस्तो प्रकारको हुन्छ स्ट्यान्डर्ड अफ लिभिङ मेन्टेन गर्नलाई पनि फ्याक्टर्स प्रोडक्सन ट्री प्रोडक्सन तलमाथि हुन्छ। अर्को भेहिकल ओनरसिपमा पनि फरक पर्छ, तपाईँसँग भेहिकल छ अथवा छैन त्यहाँ पनि फरक पर्छ। तपाईँसँग भेहिकल छ भने तपाईँ एक ठाउँदेखि अर्को ठाउँ जाने चान्स हाइयर हुन्छ भने भेहिकल नहुँदा एक ठाउँदेखि अर्को ठाउँ जाने चान्स लोअर हुन्छ। हिजो पनि अस्ति पनि मैले तपाईँलाई इक्जाम्पल दिएको थिएँ एउटा, जति कुनैमा तपाईँसँग मोटरसाइकल स्कुटर छ भने तपाईँको साथीले कोही तपाईँलाई बोलायो भने त्यो मोटरसाइकल सट्टै स्टार्ट गरेर सरर गएर त्यो ठाउँमा गएर एकछिन बसेर चिया कफी खाएर फेरि पनि तपाईँ आफ्नो कोठामा आउनुहुन्छ। तर तपाईँसँग यदि भेहिकल थिएन भने भेहिकल नभएको कन्डिसनमा तपाईँ हिँडेर जानु पर्थ्यो होला, अथवा टेम्पो चढेर जानु पर्थ्यो होला, अन्त बस स्ट्यान्डसम्म गएर बस चढेर त्यो ठाउँमा गएर झरेर फेरि त्यो चिया पसलमा गएर चियासँग चिया चुरोट खाएर आएर फेरि आफ्नो कोठामा आउनु पर्थ्यो होला। अब यो टेन्डेन्सी चाहिँ कम हुन्छ हेर्नुहोस् है, भेहिकल ओनरसिप छैन भने चाहिँ। यसरी गाडी भएको मान्छे चाहिँ धेरै ठाउँमा ट्राभल गर्छ भने गाडी नभएको मान्छे कम ठाउँमा ट्राभल गर्ने उसको बढी चान्स हुन्छ। अर्को हाउस होल्ड स्ट्रक्चर र साइजमा पनि फरक पर्छ। जस्तै भन्नुहोस् हाउस होल्ड स्ट्रक्चरमा के अघि भने केटा र केटीमा पनि घुम्ने चान्स तल माथि हुन्छ है। जस्तै नर्मल टेन्डेन्सी के हुँदो रहेछ भन्दा केटीभन्दा अलि बढी केटाहरू घुम्दो रहेछन् हेर्नुहोस् यो सर्वेको डाटामा। अनि विवाहित र अविवाहित पनि फरक पर्दो रहेछ। जस्तै बिहे नहुँदासम्म मान्छे धेरै ठाउँमा घुम्छ भने बिहे भइसकेपछि मान्छे अलिक कम ठाउँमा घुम्दो रहेछ। हेर्नुहोस् उसको पारिवारिकको संरचनाको कारणले गर्दा अलिक, जस्तै भन्नुहोस् न केटी मान्छेहरू बिहा आउँदै विभिन्न प्रकारको ठाउँमा जाने, घुम्ने, टिकटक बनाउने, एकदम केटीहरूसँग रमाइलो गर्ने प्रकारको हुन्छ। बिहे भइसकेपछि बिहे भएको घरमा के थन्केर बस्नुपर्ने हुनसक्छ, अलिक त्यो प्रेस्टिजको कारणले गर्दा पनि हुनसक्छ, अलिक बिहे भइसके बुहारी भइसकेपछि अलिक गाह्रो हुन्छ, सोचे जस्तो नहुन सक्छ, यस्ता प्रकारका चिजले पनि हुनसक्छ है। त्यो ठिक त होइन, त्यही पनि त्यस्तो प्रकारको भइदिन्छ क्या, त्यसरी पनि कम हुन्छ। हेर्नुहोस् है विवाहित र अविवाहितमा कम हुन्छ। अब भन्नुहोस् त्यही महिलाको केही समय चाहिँ बच्चा होला, अरे बच्चा भइसकेपछि हिजोको दिनमा बच्चा नहुँदासम्म जति उसको घुम्न जाने टेन्डेन्सी फ्रिक्वेन्सी थियो, अब बच्चा भइसकेपछि अब घुम्न जाने टेन्डेन्सी फ्रिक्वेन्सी एकदमै कम हुन्छ।
केही वर्षसम्म, जस्तै बच्चा भएको 2-3 वर्षसम्म मान्छे धेरै मान्छे धेरै ठाउँमा घुम्न जाँदैनन्, उसलाई बच्चालाई स्याहार्न बच्चालाई अलिकति ट्राभल गराउन गाह्रो हुन्छ, अब मान्छेको ट्रिप प्रोडक्सन के भयो हेर्नुहोस् त कम भयो क्या, यसरी पनि फरक पर्छ। त्यस्तै गरी कुनै पनि घरमा इम्प्लोइमेन्ट र नन इम्प्लोइमेन्टको मेम्बरको आधारमा पनि फरक पर्छ। जागिर गर्न मान्छे चाहिँ धेरै ठाउँमा जान्छ, जागिर नगर्ने मान्छे चाहिँ कम ठाउँमा जान्छ। जागिरको सिस्टममा धेरै ठाउँमा काम हुन्छ हेर्नुहोस्, जस्तै तपाईँ हेर्नुहोस् त, जस्तै म कुनै बिहान पढाउन जान्छु, पढाएर आउँछु, अरू ठाउँमा पढाउन जान्छु, आउँछु, आफ्नो अफिसमा जान्छु, आउँछु, अर्को अर्कोको अफिसमा काम गर्छु, त्यहाँ जान्छु, आउँछु, आफू होस्टेल छ होस्टेलमा जान्छु, आउँछु, यसरी अब काम गर्ने मान्छे धेरै ठाउँमा गयो। यदि म केही पनि काम नगरेर जोकर फाल्टु भएर बसेको भए मेरो कामै छैन त म कति ठाउँ ट्राभल गर्थे होला त, केही ठाउँ त जान्थे होला तर सबै ठाउँ त जान्न थियो होला, छपक्क लगाएर घरमा मात्रै बस्थ्यो होला। हेर्नुहोस् त, यसरी कुनै पनि मान्छे जागिर गर्ने मान्छे र जागिर नगर्ने मान्छेमा पनि नम्बर अफ ट्रिप प्रोडक्सन के हुन्छ तलमाथि फरक पर्छ। जागिर गर्ने मान्छे धेरै ठाउँ जान्छ, जागिर नगर्ने मान्छे कम ठाउँ ट्राभल गर्छ। अर्को पपुलेसनको आधारमा पनि फरक पर्छ, रेसिडेन्सियल डेन्सिटीको पपुलेसनको आधारमा। कुनै एउटा समाज छ धेरै घरधुरी भएको समाज छ, धेरै घरधुरी धेरै घर भएको समाज भनेको त्यहाँ जनता धेरै छन्, जनता धेरै छन् भन्नुको अर्थ त्यहाँका मान्छेहरू एक ठाउँदेखि अर्को ठाउँ जाने टेन्डेन्सी हाइयर हुन्छ, ट्रिप प्रोडक्सन हाइयर हुन्छ। जनता जो पपुलेसन जो थोरै छ भने, जनसङ्ख्या थोरै छ भने एक ठाउँदेखि अर्को ठाउँ जाने चान्स पनि कम हुन्छ। जस्तै मनाङका मान्छेहरू, एउटा जिल्लालाई हेर्यो भने मनाङका मान्छेहरू थोरै ठाउँमा ट्राभल गर्छन् भने रौतहतका मान्छेहरू धेरै छन्, त्यहाँ धेरै मान्छेहरू धेरै ठाउँमा ट्राभल गर्छन् क्या। पपुलेसनको आधारमा ट्रिप प्रोडक्सन कम अथवा बढी हुन्छ। अर्को एसेसिबिलिटी, पहुँच भनेर हुन्छ, एउटा सेन्ट्रल बिजनेस एरियाबाट कतिको टाढा छ त त्यसको आधारमा पनि मान्छे ट्रिप प्रोडक्सन तलमाथि हुन्छ। हेर्नुहोस् जस्तै कुनै मेन चोकहरू आफ्नो घरदेखि नजिकै छ भने हामी बारम्बार जाने प्रकारको ठाउँ हुन्छ। हेर्नुहोस् तपाईँको घरमा पनि एउटा मेन चोक तपाईँको घरदेखि नजिकै छ भने जाने, यसो बस्ने, टाइम पास गर्ने, चोकतिर यसो हावा गर्ने, हल्लिने, आउने, यसो प्रकारको टेन्डेन्सी हाइयर हुन्छ। अब मेन चोक अलिक टाढा छ भने अन्त चोक जान आधी घन्टा लाग्छ, हिँडेर त के जाने हो र यार भन्ने हुन्छ, जाने चान्स कम हुन्छ। हेर्नुहोस् तपाईँ हामी काठमाडौँमा बस्ने बेला एउटा जाब एउटा मोबाइल स्यामसङको अथवा कुनै ओप्पोको मोबाइल किन्नु पर्यो, कुनै रेडमीको मोबाइल किन्नु पर्यो भने हामी ताम्राघर कम्प्लेन नगर चित्तै बुझ्दैन क्या। हेर्नुहोस् त, हामी त्यो न्यू रोडको ताम्राघर कम्प्लेक्स गएरै मोबाइल किन्छौँ क्या। त्यही मोबाइल तपाईँको कलेजको पुतली सडकमा त्यही प्राइसमा, पुतली सडकमा त्यही प्राइसमा त्यही मोबाइल, एउटै मोबाइल, सेम क्वालिटीको मोबाइल आउँदा पनि हामीले चित्त नबुझ्दा ताम्राघर जानुको अर्थ के हो त, ताम्राघर कम्प्लेक्स न्यू रोड जानुको अर्थ के हो भन्दा यो नजिक भएको कारणले गर्दा हो क्या। हेर्नुहोस् त, धुलीखेलको मान्छे वहाँ सिन्धुपाल्चोको मान्छे ताम्राघर कम्प्लेक्समा आएर मोबाइल किन्ने चान्स उसको कम हुन्छ, तर काठमाडौँ बसेको मान्छे न्यू रोड गएर मोबाइल किन्ने चान्स चाहिँ हाइयर हुन्छ। कारण चाहिँ यस्तो, यदि सेन्ट्रल बिजनेस एरिया नजिक छ भने मान्छे एक ठाउँदेखि अर्को ठाउँ जाने चान्स हाइयर हुन्छ। सर त्यो एचएच छ नि के हो त्यो एकचोटि भनिदिनु। एचएच भनेको हाउस होल्ड, एचएच भनेको हाउस होल्ड है, घरधुरी भन्छौ नि, घरधुरी भनेको हाउस होल्ड है। अर्को ट्रिप जेनेरेसन मोडल एन्ड एनालाइसिसमा ट्रिप जेनेरेसन एउटा दुईवटा प्रकारले गरिन्छ, एउटा एग्रिगेट हुन्छ, एउटा डिसएग्रिगेट हुन्छ है। यो चाहिँ मैले किन राखेँ भन्दा भोलिको दिनमा तपाईँले कुनै एउटा ट्रान्सपोर्टेसन रोड सम्बन्धीको तपाईँ रिपोर्ट हेर्नुभयो भने एग्रिगेट बेस्ड डिसएग्रिगेट बेस्ड प्रकारको लेख्या हुन्छ कि। यो किन हुन्छ भन्दा चाहिँ हामी ट्रान्सपोर्टेसन जोनल बेस्ड अथवा हाउस होल्ड बेस्ड भन्छौँ, त्यो जोनल बेस्डलाई एग्रिगेट बेस्ड भनिन्छ। ठुलो एरियालाई मध्यनजर गरेर गरिएको प्लानिङ, गरिएको सर्वे, गरिएको डाटा कलेक्सन भनेको एग्रिगेट बेस्ड हो अथवा जोनल बेस्ड। जस्तै अघि तपाईँले मैले भने नि, जस्तै मनाङका कतिजना मान्छेहरू एक ठाउँदेखि अर्को ठाउँ ट्रिप प्रोडक्सन गर्छन् त, त्यहाँ सर्वे गर्न गइयो भने त्यो एग्रिगेट बेस्ड भयो अथवा जोनल बेस्ड भयो। अथवा रौतहतका कतिजना मान्छे एक दिनमा एक ठाउँदेखि अर्को ठाउँ जान्छन् भनेर सर्वे गरियो भने त्यो एग्रिगेट अथवा जोनल बेस्ड हुन्छ। अरू डिसएग्रिगेट अथवा हाउस होल्ड बेस्ड भन्ने बित्तिकै यतिजना घरधुरी मध्ये यतिजना घरधुरीहरू यस्तो लेखा हुन्छ नि सर्वेमा, तपाईँले देख्नुभयो भने पत्र पत्रिकामा कुनै सर्वेको यतिवटा स्याम्पल ल्याएको भन्ने हुन्छ नि, त्यो डिसएग्रिगेट अथवा हाउस होल्ड बेस्ड हो। यतिजना जनसङ्ख्यामा सोधेको आधारमा, जस्तै 500 जना 500 जना मान्छेलाई सोधेको आधारमा चाहिँ, विद्यार्थीलाई सोधेको आधारमा अनलाइन क्लास फिजिबल छ अथवा छैन भनेर सोद्धा 300 जना व्यक्तिले फिजिबल छ भने राम्रो छ भने, 200 जना व्यक्तिले अनलाइन क्लास राम्रो छैन भने, यस्तै प्रकारको हुन्छ। यो के भयो त डिसएग्रिगेट बेस्ड भयो। यस्तै घर धुरी गरेर घरलाई काउन्ट गरेर सोधिने प्रकारको हाउस होल्ड बेस्ड हो है, एचएच भनेको हाउस होल्ड। अब विभिन्न प्रकारका ट्रिप जेनेरेसनका मोडलिङहरू हुन्छन्। जस्तै एक नम्बरमा ग्रोथ फ्याक्टर मोडल, लिनियर रिग्रेसन मोडल, क्रस क्लासिफिकेसन मोडल भन्ने हुन्छ। सुरुको एक नम्बर ग्रोथ फ्याक्टर मोडलबाट जाउँ। ग्रोथ फ्याक्टर मोडल भन्ने बित्तिकै कुनै पनि एक ठाउँबाट अर्को ठाउँसम्म कतिको ट्रिप प्रोडक्सन हुन्छ, कति नम्बर अफ ट्रिप्स अट्र्याक्सन हुन्छ भन्ने चिज प्रेरित गर्ने मेथड हो।
जस्तै कस्तो भन्दा यो प्रत्येक चिजको हामी तपाईँ स जस्तै धेरै ठाउँमा यो ग्रोथ फ्याक्टरलाई मध्यनजर गरेर डिजाइन गर्नुभयो, वाटर सप्लाईमा गर्नुहुन्छ, जस्तै वाटर सप्लाईमा के गर्नुभयो भन्दा तपाईँ जस्तै भोलि आजको दिनमा पाइप हाल्दैछ, यति डायमिटरको पाइप हाल्दैछ, आज भोलिको 10 वर्षपछि यति जनता हुन्छन्, यति जनतालाई यति जति पानी चाहिन्छ भनेर, यतिजना जनता हुन्छन् भन्ने तपाईँ प्रेडिक्ट गर्नुहुन्थ्यो नि, त्यो के हो त ग्रोथ फ्याक्टरलाई मध्यनजर गर्नु गर्नुभयो। पास ग्रोथ फ्याक्टरलाई मध्यनजर गरेर के गरिन्छ त काउन्ट गरिन्छ क्या। हेर्नुहोस् भोलिको दिन आजको 10 वर्षपछि नेपालमा कतिवटा कार हुन्छन्, कतिवटा कार नेपालको सडकमा चल्छ भनेर टेन्टेटिभ आउँछ। हेर्नुहोस् आजको दिनमा कति छ, हिजोको दिनमा कति थियो, त्योभन्दा पहिलाको वर्ष कति थियो, एक एक वर्ष पहिला कति थियो, त्यसको आधारमा ग्रोथ फ्याक्टर हुन्छ। ग्रोथ फ्याक्टरलाई मल्टिप्लाई गरेर टेन्टेटिभ निस्किन्छ, ठ्याक्कै निस्किने कुरा त भएन, टेन्टेटिभ निस्किन्छ। जनसङ्ख्या पनि त्यस्तै हो, पपुलेसन पनि त्यस्तै हो। हेर्नु है, नम्बर अफ ट्रिप्स पनि त्यस्तै हो। तपाईँ आजको एक वर्षमा, आजको महिनामा कति ठाउँ ट्राभल गर्नुहुन्छ भनेपछि टेन्टेटिभली अर्को महिनामा पनि यति यतिचोटि ट्राभल गर्नुहुन्छ भने टेन्टेटिभली चाहिँ आउँछ। आज लकडाउनमा चाहिँ मिल्दैन, किन भन्दा टोटली हामी लकडाउनमा अधिकांश हाम्रो ट्रिप्स हुँदैन, घरमै बस्छौँ। अब लकडाउन नहुने केसमा है, फेरि यो लकडाउनमा चाहिँ मिल्दैन। जस्तै बेसिक इक्वेसन के हुन्छ भन्दा, यो क्वेसन हेर्नुहोस् त, यसको न्युमेरिकल पनि छ है, यसको न्युमेरिकल बेसिक फर्मुला बुझ्नु होला। टिआई भनेको स्मल टी क्यापिटल टिआई भनेको एफ आई इन्टु टिआई लेख्यो, टिआई क्यापिटल टिआई भनेको फ्युचर नम्बर अफ ट्रिप्स। भोलिको दिनमा कतिजना मान्छे एक ठाउँदेखि अर्को ठाउँ कतिजना जान्छन् भन्दा, आजको दिनमा कतिजना जान्छन् स्मल टिआई, आजको दिनमा कति ट्रिप्स छ इन्टु एफआई भनेको ग्रोथ फ्याक्टर है। जस्तै भोलिको दिनमा आजको 10 वर्षपछि पपुलेसन कति हुन्छ भन्दा, आजको पपुलेसन यति छ इन्टु ग्रोथ फ्याक्टर यति छ, मल्टिप्लाई गरेपछि आउँछ। तपाईँले ख्याल गर्नुभएको छ काठमाडौँको तथ्याङ्क विभाग भन्ने छ, यो काठमाडौँको यो माइतीघर मण्डलाको साइडबाट तथ्याङ्क विभाग डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्स भन्ने छ, त्यहाँ कहिले काहीँ गएर यसो हेर्नुभयो भने आजको जनसङ्ख्या भनेर लेखा हुन्थ्यो। हेर्नुहोस् लकडाउन भन्दा अघिसम्म चाहिँ आजको जनसङ्ख्या भनेर लेख्या हुन्थ्यो, त्यो कि ठ्याक्कै मिल्ने कुरा हो र होइन नि त। नेपालमा त ट्रा यो पपुलेसन सेन्सस काउन्ट कहिले भएको छ त भन्दा 2068 सालमा भएको छ, 2068 विक्रम सम्बतमा भएको थियो, 2011 एडीमा भएको थियो। र यदि यही वर्ष 78 सालमा प्रत्येक 10 वर्षमा हुन्थ्यो, यही 78 सालमा हुनुपर्ने हो, तर अब देशको स्थिति अनुसार चाहिँ यो वर्ष नहुने भइसक्यो, लगभग भोलिको दिनमा होला। हेर्नुहोस् त त्यसले के भनेको छ भन्दा, नेपालको पपुलेसन ग्रोथ रेट भनेको 1.135% पर एनम छ भनिदिएको छ। 1.135% पर एनमको आधारमा मानेर 68 सालको जनगणनालाई मध्यनजर गरेर 78 सालमा मिलाइरहेछन् उनीहरूले। हेर्नुहोस् त यो के हो त, ग्रोथ फ्याक्टरलाई आधार मानेर गरेको के हो, काउन्ट हो क्या है, टेन्टेटिभ मिल्छ, ठ्याक्कै मिल्ने भन्ने कुरा हुन्न। अब त्यस्तै अब हाम्रो ट्राफिकमा चाहिँ, हाम्रो कुनै मान्छे एक ठाउँदेखि अर्को ठाउँ जान्छ भन्ने त ग्रोथ फ्याक्टर केमा डिपेन्ड गर्छ, विभिन्न चिजमा डिपेन्ड गर्छ। जस्तै एक नम्बर पपुलेसनमा डिपेन्ड गर्छ, यदि धेरैजना जनसङ्ख्या छन् भने, धेरैजना जनता छन् भने एक ठाउँदेखि अर्को ठाउँ जाने चान्स हायर हुन्छ, कम पपुलेसन छ भने चान्स कम हुन्छ। हाउस होल्ड इन्कमको आधारमा धेरै कम पैसा कमाउने मान्छे एक ठाउँदेखि अर्को ठाउँ जाने चान्स हायर हुन्छ भने, कम पैसा कमाउने मान्छे चाहिँ एक ठाउँदेखि अर्को ठाउँ जाने चान्स चाहिँ कम हुन्छ। हेर्नुहोस् भेहिकल ओनरसिपको आधारमा, गाडी भेहिकल भएको मान्छेहरू एक ठाउँदेखि अर्को ठाउँ जाने चान्स हायर हुन्छ, गाडी नभएको मान्छे, मोटरसाइकल नभएको, कार नभएको मान्छे चाहिँ एक ठाउँदेखि अर्को ठाउँ जाने चान्स चाहिँ कम हुन्छ। यसको आधारमा फर्मुला हेर्नुहोस्, अब एफआई भनेको क्यापिटल एफआई भने बुझिहाल्नु भयो, क्यापिटल एफआई भनेको ग्रोथ फ्याक्टर इज अ फङ्सन अफ पी भनेको पपुलेसन, आई भनेको इन्कम, भी भनेको भेहिकल ओनरसिप। हेर्नुहोस् त डी भनेको डिजाइन लाइफ है, डी भनेको कहिले त आगामी 10 वर्षपछि 20 वर्षपछि, डिजाइन लाइफ डिभाइडेड बाई फङ्सन अफ पी भनेको पपुलेसन इन्कम एन्ड भेहिकल ओनरसिप इन करेन्ट सिचुएसन है, अहिलेको अवस्थामा कति छ, पछि कति छ, त यस्तो प्रकारको। यो भनेको ग्रोथ फ्याक्टर हो, जस्तै पपुलेसन पनि त्यही त हुन्छ। ग्रोथ फ्याक्टर भन्ने बेला जस्तै 68 सालमा जनसङ्ख्या एक्स भन्ने थियो फर इक्जाम्पल, अब 78 सालमा त्यसको जनसङ्ख्या डबल भइदियो अरे, फर इक्जाम्पल जति जनसङ्ख्या थियो 2 करोड समथिङ जति थियो, त्यसको डबल जनसङ्ख्या भइदियो भने डबल डिभाइडेड बाई थियो, जस्तै अब 68 सालमा 2 करोड थियो, 78 सालमा 4 करोड भयो, 4 करोड डिभाइड बाई 2 करोड गर्ने बेला 4 डिभाइड बाई 2 गर्दा 2 आउँछ नि, त्यो 2 के हो त, ग्रोथ फ्याक्टर हो क्या है, त्यस्तो प्रकारको। त्यो भीको पावर तल सी होला होइन, ए त्यहाँ डी भएछ हो, त्यो सी हो है थियो। हेर्नुहोस् त त्यो फर्मुलामा हेर्नुहोस् त, त्यहाँ एफ भनेको फङ्सन अफ पिआइभी भनेको पपुलेसन इन्कम र भेहिकल ओनरसिप हो, डी भनेको डिजाइन लाइफ, त्यसै गरी तलतिर सी हुनुपर्ने ठाउँमा यो यो टाइपिङ मिस्टेकले डी भएछ, त्यो सी हो है।
करेन्ट लाइफ भनेको अब 30 वर्षको लागि बनाएको छ भने 30 हो कि के लेख्नु पर्ने होइन करेन्ट इयर भनेको अहिले बेस पिरियड क्या बेस पिरियड सर्वे गरेको पिरियड भनेको करेन्ट इयर हो पिरियड हुन्छ बेस पिरियड हुन्छ अनि डिजाइन डिजाइन पिरियड भनेको आगामी दिनको लागि जस्तो अघि मैले तपाईँलाई भने नि एउटा इक्जाम्पल के दिएँ भने 2068 सालको जनगणना 2 करोड फर इक्जाम्पल 2 करोड थियो 78 सालको जनगणना हेर्ने भने काउन्ट गर्ने गरियो हेर्नुहोस् है 78 सालको जनगणना कति थियो 4 करोड भयो 4 / 2 गर्दा 2 ग्रोथ फ्याक्टर आयो है अब त्यसपछि फेरि 78 पछि 80 सालको निकाल्नु पर्यो नि त 80 सालको निकाल्ने बेला 78 सालको करेन्ट इयर भइदियो डिजाइन इयर 80 सालको हुन्छ क्या बेस पिरियड भनेको सर्वे गरेको डाटा कलेक्सन गरेको पिरियडलाई बेस पिरियड भन्छौँ बेस पिरियड भन्नु र करेन्ट पिरियड भन्नुको एउटै हो डिजाइन पिरियड भनेको भोलिको दिनमा जस्तै बाटोमा के हुन्छ भन्दा बाटो बनिसकेपछि गाडी चल्ने बेलाको समय डिजाइन लाइफ अथवा डिजाइन पिरियड भन्छौँ कन्स्ट्रक्सन पिरियड भन्ने छुट्टै हुन्छ फेरि निर्माण गर्नको लागि लाग्ने समय भने चाहिँ कन्स्ट्रक्सन पिरियड हो तर यसमा चाहिँ के बुझ्नु पर्यो डाटा कलेक्सन गरेको बेस पिरियड भनेको करेन्ट पिरियड र त्यसपछिको चाहिँ के हो त डिजाइन पिरियड यसको न्युमेरिकल हामीले गरिहाल्छौँ है त अझै हामीसँग 10 मिनट जति समय छ सर त्यो एकचोटि फेरि बुझाइदिनु न ए कुन भन्नुहोस् त लामको के भन्नुभयो अलिकति बुझेन हौ ए एउटा के हुन्छ भन्दा हुन्छ डी एउटा डी र तर सी भन्ने छ हेर्नुहोस् है डी र सी भन्ने छ डी भनेको करेन्ट इयर सी भनेको के त डी भनेको डिजाइन इयर सी भनेको करेन्ट इयर है डिजाइन लाइफ भन्ने होइन डिजाइन इयर हो कि यो है करेन्ट इयर भनेको अहिलेको इयर अहिलेको वर्षमा कतिजना छन् र डिजाइन लाइफ भनेको भोलिको दिनमा हामीले बाटो बनिसकेपछि सर्वे गर्ने बेला अथवा बाटो बनिसकेपछि हामीले इस्टिमेट गरेको समय भनेको डिजाइन लाइफ जस्तै आज फर इक्जाम्पल तपाईँलाई न्युमेरिकल काम लाग्छ आजको आज दिनमा 1000 वटा जस्तै तपाईँको समाजमा तपाईँको जिल्लामा 1000 वटा बुलेट बाइक छ आज करेन्ट इयरमा 1000 वटा बुलेट बाइक छ भोलिको दिनमा इस्टिमेट गर्ने बेला टेन्टेटिभली कति हुनसक्छ अब 2000 वटा 2 वर्षपछि 2000 वटा बुलेट बाइक हुन्छ भने ग्रोथ फ्याक्टर कति हुन्छ त भन्दा 2000 / 1000 चाहिँ इजिकल टु 2 भनेको ग्रोथ फ्याक्टर हो त्यो भनेको अब कहिले टाइम हो बेस पिरियडको लागि भयो है 2 वर्षपछि बल्ल 2 हुने भयो क्या सर्वे गयो सर्वे गरेर निकाल्यो निकालिसके 2 आयो अब त्यसपछि फेरि पनि त आगामी वर्ष निकाल्न सकिन्छ नि त अब 2 वर्षपछि तेस्रो चौथो वर्षमा निकाल्ने बेला बेस पिरियड भनेको जुन डाटा निकाल्यो त्यो चाहिँ बेस पिरियड त्यसपछि निकाल्ने भनेको डिजाइन पिरियड अथवा डिजाइन इयर करेन्ट इयर भनेको सर्वे गरेको इयर सर्वे गरेको इयरलाई करेन्ट इयर भनिन्छ बेस इयर भनिन्छ बेस इयर भनेको सर्वे गरेको इयर डाटा कलेक्सन गरेको इयर भनेको बेस इयर हो डिजाइन इयर भनेको अब त्यो हामीले बाटो बनाइसकेपछि कति गाडी चल्छ नि त द्याट इज डिजाइन इयर बाटोको केसमा जस्तै गाडी हामी गाडीको कुरा गरिरहेछौँ जस्तै आजको दिनमा यो बुटोलदेखि पाल्पाको बाटोमा एक दिनमा यतिवटा गाडी चल्छ करेन्ट इयरको नम्बर अफ भेहिकल्स भयो त्यो भोलिको दिनमा बाटो बनिसकेपछि बाटो एक्सटेन्सन हुँदैछ बुटोल पाल्पाको बाटो एक्सटेन्सन भइसकेपछि बाटो ठुलो भइसकेपछि यतिवटा गाडी चल्छ बाटो बनिसकेपछि डिजाइन करेन्ट डिजाइन पिरियड भने चाहिँ त्यो भयो कि बाटो बनिसकेपछिको भयो कि सर त्यो आई र भी भनेको एकचोटि भन्नु न आई र भी आई आई भने त यो नर्मली एउटा कुनै एउटा चिजलाई आई ए क्यापिटल आई र स्मल आई भन्ने चाहिँ क्यापिटल आई भनेको एभरेज हाउस होल्ड इन्कम कुनै पनि एभरेजमा घरको कुनै स्रोत त्यो आम्दानीको स्रोत जस्तै कस्तो हुन्छ भन्दा यो मैले फर्मुलामा के छ भने हेर्नुहोस् त्यो फर्मुलामा क्यापिटल एफ इज अ फङ्सन अफ हेर्नुहोस् है क्यापिटल एफ इज अ फङ्सन अफ पिआइभी भन्ने लेखाएको छ नि क्यापिटल एफ भनेको ग्रोथ फ्याक्टर भनेर बुझ्नु पऱ्यो है क्यापिटल एफ भनेको ग्रोथ फ्याक्टर स्मल एफ भनेको फङ्सन फङ्सन अफ के पपुलेसन इन्कम र भेहिकल ओनरसिप पपुलेसन भन्ना बित्तिकै ग्रोथ फ्याक्टर कसरी बढ्छ भन्दा यदि जनसङ्ख्या धेरै छन् भने ग्रोथ फ्याक्टर बढी हुन्छ धेरै मान्छेको कार हुन्छ क्या जस्तै यदि कार कम हुनु र बढी हुनुमा के हुन्छ त जनसङ्ख्या थोरै छ भने थोरै जनताको कार हुन्छ जनसङ्ख्या धेरै छ भने धेरैजना जनताको कार हुन्छ आई भनेको इन्कम जनताको इन्कम बढी छ भने धेरै जनताको इन्कम बढी छ भने कार हुने चान्स पनि हायर हुन्छ जनताको इन्कम आम्दानी कम छ भने कार किन्ने चान्स पनि कम हुन्छ अब यो ट्रिप प्रोडक्सनको कुरा गरिरहेछौँ भी भनेको भेहिकल ओनरसिप यदि आफ्नो गाडी छ भने धेरै ठाउँमा ट्राभल गर्छ गाडी छैन भने कम ठाउँमा ट्राभल गर्छ भन्ने हो कि यो ग्रोथ फ्याक्टर इज अ फङ्सन अफ पिआइभी भनेको पपुलेसन इन्कम र भेहिकल ओनरसिप इन डिजाइन पिरियड विथ रेस्पेक्ट टु करेन्ट पिरियड क्या अघि जनसङ्ख्या भने नि 78 सालको जनसङ्ख्या 4 करोड छ अहिले 68 सालको जनसङ्ख्या 2 करोड छ भने ग्रोथ फ्याक्टर कति भयो 4 करोड / 2 करोड गर्दा 2 भनेको ग्रोथ फ्याक्टर भयो क्या ग्रोथ के भयो त ग्रोथ त्यो भयो कुरा बुझ्नुभयो यस सर
अब हामी एउटा ग्रोथ फ्याक्टरको न्युमेरिकल डिस्कस गर्छौँ है। ल हेर्नुहोस् त, मैले चाहिँ न्युमेरिकल चाहिँ यसमा बनाउनुको अर्थ चाहिँ यो स्लाइडमा बनायो भने चाहिँ धेरै 8-10 वटा स्लाइड हुन्छ, झन् विद्यार्थीलाई त्यो मोडर्नस हुन्छ, त्यो बुझ्नलाई गाह्रो हुन्छ भनेर मैले स्लाइडमा बनाएको छु। यो न्युमेरिकल अहिलेसम्म इक्जाममा 3-4 चोटि सोधिसकेको छ, 3-4 चोटि सोधेको डाटा पनि यही छ, एक साल डाटा मात्रै चेन्ज गरिरहेको छ, होइन भने 2-3 चोटि यही न्युमेरिकल कहिले 6 नम्बरमा कहिले 8 नम्बरमा सोधेको न्युमेरिकल हो है इक्जाममा तपाईँहरूलाई पूर्वाञ्चल युनिभर्सिटीमा। म क्वेसन पढ्छु बुझाउँछु, त्यसपछि तपाईँलाई म यो बुझाउँछु। अ जोन विथ 500 हाउस होल्ड, कुनै एउटा क्षेत्र रहेछ, एचएच भनेको हाउस होल्ड, 500 वटा घरधुरी भएको जोन रहेछ, एमङ विच 250 हाउस होल्ड ह्याभ भेहिकल, त्यो मध्ये चाहिँ 250 घरधुरीसँग चाहिँ गाडी रहेछ, एन्ड रेस्ट ह्याभ नो भेहिकल, र बाँकीसँग गाडी रहेनछ। भन्नुपर्दा कतिजनासँग गाडी रहेनछ, 250 घरधुरीसँग गाडी छ भन्नुको अर्थ 250 घरधुरीसँग चाहिँ गाडी छैन। टेक 6 ट्रिप्स पर डे हाउसहोल्ड ह्याभिङ देयर ओन भेहिकल एन्ड 2.5 ट्रिप्स पर हाउसहोल्ड ह्याभिङ नो भेहिकल, यो भन्नुको अर्थ गाडी हुने मान्छेले एक दिनमा 6 ठाउँ जाँदो रहेछ, 6 वटा ट्रिप प्रोडक्सन गर्दो रहेछ, गाडी नहुने मान्छेले चाहिँ एक दिनमा 2.5 ट्रिप्स प्रोडक्सन गर्दो रहेछ। प्लिज त क्यालकुलेट द टोटल प्रेजेन्ट डे ट्रिप्स, क्वेसन सोध्यो एउटा, क्यालकुलेट द अहिले वर्तमान अवस्थामा कतिवटा ट्रिप प्रोडक्सन हुन्छ भनेर सोध्यो एउटा क्वेसन। प्लिज त फेरि सोध्यो, डिटरमाइन द फ्युचर ट्रिप्स एज्युमिङ अल द हाउस होल्ड विल हैव व्हीकल एन्ड देयर द पपुलेशन एन्ड इन्कम लेभल रिमेन कन्स्टेन्ट। सर के भन्यो हेर्नुहोस् त, यो भोलिको दिनमा फ्युचर ट्रिप्स पनि पत्ता लाउनुहोस्, यदि भोलिको दिनमा हजुर जनसङ्ख्या र इन्कम आमदानी चाहिँ बराबर हुन्छ तर कार ओनरसिप चाहिँ डबल हुन्छ भने फ्युचर ट्रिप्स पनि पत्ता लगाउनुहोस् भन्यो। मध्यनजर गरेर फ्युचर ट्रिप्स पनि पत्ता लगाउनुहोस् भने, यो अलि हतार हतार हुन्छ कि है सर, साढे 8 भएछ कसरी 2 पटक गयो, 1 पटक के आधासम्म मात्रै गयो हो के हो, एभरेज एभरेज भनेको छ, एभरेज भनेको छ के एभरेज हो, 2.5 जनसङ्ख्या यसो ट्रिप्सहरू नम्बर अफ भेहिकल्स पोइन्टमा हुँदैन, कहिले पनि हुँदैन, एकदम ठिक कुरा गर्नुभयो। अब त इक्जाममा क्वेसनमा यही सोध्यो भनेपछि हामीले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ, जस्तै हामी जनसङ्ख्या कहिले एभरेज जनसङ्ख्या पोइन्टमा आएको हुन्छ नि, पोइन्टमा जनसङ्ख्या हुन्छ र हुँदैन, नम्बर अफ भेहिकल्स पोइन्टमा हुन्छ र हुँदैन है, त्यसरी ट्रिप्स पनि पोइन्टमा चाहिँ हुँदैन, तर यो क्वेसनमा पोइन्टमा छ, अब पोइन्ट भनेर यो एभरेज भनेर बुझ्नु पर्यो क्या है। एकजना मान्छे चाहिँ अब 500 जान्छ, अर्को ठाउँ मान्छे 3 ठाउँ जान्छ, अर्को ठाउँ मान्छे 2 ठाउँ जान्छ, 5 + 3 + 2 / 3 गर्दा यस्तो पोइन्टमा आएको डाटा हो, तर यस्तो डाटा चाहिँ रियल फिल्डमा चाहिँ हुँदैन, थियोरिटिकली चाहिँ मिल्यो प्र्याक्टिकल्ली मिल्दैन है। आज हामी यसमा नजाउँ किनभने अलि हतार हतार हुन्छ, यो निमेकले यस्तरी बुझाउँदा छ तपाईँलाई अलि हतार हतार गरेर अलि मजा आउँदैन, तपाईँले नबुझेर पनि फेरि म बुझेँ भन्नुपर्ने हुनसक्छ, अथवा फेरि बुझेन भने मजा हुन्न, पढ्दा मजा आउनुपर्छ हामीलाई है। आज हामी यही गर्छौँ, नेक्स्ट दिनमा चाहिँ हामी यही न्युमेरिकलबाट अघि बढ्छौँ, सुरु गर्छौँ है। आज क्लासमा कसैलाई के सोध्नु होला सर, छट ट्रिप भन्नुको मतलब नि, छट ट्रिप भन्नुको मतलब चार ठाउँ गयो भन्दा हुन्छ कि हुँदैन, जस्तै घरदेखि निक्लेर एक ठाउँ जाँदा एक ट्रिप भयो, भरे फर्केर आउँदा 2 ट्रिप त सक्यो, भनेपछि बिचमा 4 ठाउँ घुमो भन्न भन्नु पाइयो कि पाइएन। छ ट्रिप भने यस्तो के, ट्रिप भन्दा बित्तिकै एउटा ओरिजिन र एउटा डेस्टिनेसनलाई चाहिँ ट्रिप भनिन्छ है, सुरुमा ट्रिप भनेर बुझ्नु पर्यो, एउटा ओरिजिन र एउटा डेस्टिनेसन हुन बित्तिकै एउटा ट्रिप भयो। अब त्यो घरदेखि निस्क्यो, घरदेखि कुनै एउटा अफिसमा तपाईँ कसले जानुभयो, एउटा ट्रिप भइसक्यो है।
अब एक ठाउँ भने कसरी बुझ्ने भन्ने कुरा हो, जो तपाईँ घरबाट कलेज, कलेजबाट घर जानु एक ठाउँ गएर आयो भन्ने होइन, त्यहाँ त्यो ट्रिपको चाहिँ ठाउँ चाहिँ तपाईँ एकै ठाउँ गएर आउनुभयो, कलेजबाट घर जानुभयो, घरबाट फेरि कलेज आफ्नो कलेज के अरे घरबाट कलेज जानुभयो, कलेजबाट घर जानुभयो, म आज कति ठाउँ गएर आएँ भन्दा तपाईँ एक ठाउँ गएर आएँ भन्नुहुन्छ क्या, कहाँ गइस् कलेज गइस्, यस्तो प्रकारको हुन्छ। तर ट्रिप भने त्यो दुईवटा ट्रिप होइ, त्यो फेरि घरबाट कलेज जानुभयो एउटा ट्रिप भइसक्यो, कलेजबाट फेरि घर जानुहुन्छ दोस्रो ट्रिप हो यो। त्यस्तै गरी एभरेजमा छ ट्रिप भन्न खोजे, घरबाट कलेज गएपछि कलेजबाट मन्दिर, मन्दिरबाट घुम्दै घुम्दै जहाँ गए पनि घर आएपछि दुई ट्रिप मात्रै भयो होइन, होइन कस्तो धेरै ट्रिप भयो। त्यो गाडी तपाईँ गाडी लाइनमा कि जस्तै एउटा लोकल गाडीहरू हुन्छ नि, लोकल गाडीहरू एक ठाउँदेखि अर्को ठाउँ जान्छन्, एक टिप खायो दुई टिप खायो भन्छन् नि, ख्याल गर्नुभयो त्यसरी बुझ्नु छ अब तपाईँले, एक टिप खायो दुई टिप खायो भन्छन् नि, खाने भन्छ त्यो खाने त होइन, तर तिनीहरू के भन्छ बोलीचालीको भाषामा एक टिप गरे अथवा एक टिप खायो भन्नु गर्दा चाहिँ जस्तै एक ठाउँदेखि अर्को ठाउँ गए, गाडी स्टार्ट भएर अर्को गाडी लोकेसनमा गएर बन्द भएर पार्किङ गर्ने ठाउँ भनेर बुझ्नुहोस् क्या गाडीलाई चाहिँ, त्यो भनेर ट्रिप हो क्या। तपाईँ एउटा ओरिजिन र एउटा डेस्टिनेसन भएकोलाई एउटा ट्रिप हो। तपाईँलाई मैले फेरि पनि भने तपाईँ घरदेखि बिहान हिजोको दिनमा लकडाउन हुनुभन्दा अगाडि कलेज पढ्न जानुहुन्थ्यो, घरबाट कलेज जानुहुन्थ्यो, द्याट इज वान ट्रिप है। तपाईँ कलेजबाट तपाईँ फेरि साथीको घर जानुभयो दोस्रो ट्रिप, साथी घरबाट तपाईँ मन्दिर जानुभयो तेस्रो ट्रिप, मन्दिरबाट बेलुका फेरि तपाईँ घरमा जानुभयो चौथो ट्रिप भयो, त्यस्तो ट्रिप भने चाहिँ। किन भन्दा मन्दिरबाट तपाईँ घर जाने बेला ओरिजिन कहाँ भयो, तपाईँको मन्दिर भयो क्या ओरिजिन, अनि फेरि घर डेस्टिनेसन कहाँ भयो, तपाईँ घर जानुभयो क्या। अघि साथी घरबाट मन्दिर जानुभएको थियो नि, कहाँबाट जानुभयो ओरिजिन कहाँ भयो, साथीको घर भयो, कहाँ जानुभयो मन्दिर जानुभयो, डेस्टिनेसन मन्दिर भयो क्या। त्यही मन्दिर एउटा ट्रिपको लागि डेस्टिनेसन हुन्छ, त्यही मन्दिर अर्को ट्रिपको लागि ओरिजिन हुन्छ क्या, यो बुझ्नुहोस्, यसरी बुझ्नु पर्यो सर। अब बुझ्नुभयो सर, एउटा अलिक सोधौँ जस्तो लागेको सर। हजुर हजुर, एउटा भर्खरै आएको समस्या होइन, अनि माथि माथि रोड छ, त्यहाँ तल खेत छ होइन सर। हेलो हेलो, हजुर हजुर हजुर, म सुनिरहेको छु, मैले सुनिरहनु भएको छ सर, तपाईँको आवाज आइरहेको छ। ए तल खेत छ, माथि माथि मध्यपाइले रोड लगिरहेको छ डाँडाबाट होइन सर, अनि के अरे अहिले बर्खामा ठुलो पानी आएर त्यो सबै रोडले खन्या जति त्यो माटो थियो नि सबै आएर तल खेतभरि पुर्थ्यो, त्यसको समस्या के हुन्छ सर, सोल्युसन? अब त्यसको त्यसको समस्या त वास्तवमा हामीले यो चिजमा सरस्वती हेर्ने बेला हामीले मुद्दा हाल्न पाइन्छ हेर्नुहोस् है। अब नेपाल जस्तो देशमा मुद्दा हालेको सुनवाई हुने नहुने अलग कुरा भयो, किनभने तपाईँको क्षति तपाईँको जग्गाको क्षति कसले गर्दा भयो, मध्यपाली लोकमार्गको कारणले गर्दा क्षति भएपछि जवाबदेहिता को हुनुपर्छ, मध्यपाली लोकमार्गको क्षेत्रीय निर्देशनालय अथवा त्यो प्रोजेक्टको प्रोजेक्ट के हुनुपर्छ, जवाबदेही हुनुपर्छ। हिजोको दिनमा तपाईँलाई केही पनि बात थिएन, तपाईँको जग्गा सबै चिज राम्रो थियो, त्यो बाटो भनेकै कारणले गर्दा तपाईँको बाटो बिगार्यो, तपाईँको जग्गा खेतीयोग्य जग्गालाई मास दिएपछि त तपाईँले केस हाल्न पाउनुहुन्छ। अब त्यो केसको सुनवाई हुने नहुने अलग पाटो भयो, अब त्यहाँ चाहिँ के गर्नुपर्छ, मध्यपाडी प्रोजेक्टले चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ है। अब त्यो वर्षमा यति फर इक्जाम्पल यति वर्षको यति आम्दानी हुन्थ्यो होला, यति आम्दानी नहुने भयो त्यति पैसाको हुनसक्छ, अथवा त्यो माटो फुलफिल भइसक्यो भरिसकेको छ त्यो माटो फालिदिनुपर्ने हुनसक्छ, प्रोजेक्टले फालिदिनु पर्यो, किन भन्दा तपाईँको त गल्ती केही पनि छैन है। त्यो प्रोजेक्टले त्यो माटो डर नआउनको लागि त विभिन्न प्रकारको संरचना बनाउनुपर्छ हेर्नुहोस् है। यदि नेचुरल क्यालामिटी छ, अब कुनै एउटा फोर्स मेजोरी भन्छ हेर्नु, कन्स्ट्रक्सनमा फोर्स मेजोरी भनेको कस्तो भन्दा अपरिहार्य छ, अब हामी प्रेरित गर्न नसकिने प्रकारको चिजले क्षति भएको छ भने केही गर्नु त्यो सरकारले दिनैपर्छ भन्ने छैन हेर्नुहोस्। तपाईँको जग्गामा भन्नुहोस् न त्यही तपाईँको त्यही जग्गामा भूकम्प आयो, कुनै संरचना ढल्यो, त्यही जग्गामा एक्स भन्ने त्यो भनौँ न एउटा कल्पनाको कुनै त्यो जग्गामा ज्वालामुखी आएर जग्गा मासियो, त्यो सरकारले क्षतिपूर्ति दिनुपर्छ भन्ने छैन हेर्नुहोस् है। त्यो भनेको फोर्स मेजोरी हो, तर सरकारले बाटो बनाएको कारणले गर्दा हिजो त्यहाँ रिटर्निङ वालहरू विभिन्न प्रकार वाल बनाउनु पर्थ्यो, माटो खस नदिनुको लागि बायो इन्जिनियरिङका टेक्निकहरू एडप्ट गर्नु पर्थ्यो, विभिन्न प्रकार टेक्निक हुँदाहुँदै पनि त्यो मध्यपाडी लोकमार्गले टेक्निक एडप्ट नगरेकै कारणले गर्दा तपाईँको जग्गामा माटो आएर तपाईँको जग्गालाई खेतीयोग्य जमिनलाई मास्छ भने त तपाईँको गल्ती हो त होइन, त्यो प्रोजेक्ट गल्ती हुन्छ, प्रोजेक्टले क्षतिपूर्ति दिनुपर्छ। मुद्दाका जिल्लामा गएर हाल्नुपर्छ होइन, नर्मली स्थानीय तहमा नि हाल्न सकिन्छ, त्यसको मुद्दा चाहिँ स्थानीय तहमा नि हाल्न सकिन्छ अथवा जिल्लामा नि हाल्न सकिन्छ।
सुरुमा तपाईँले के गर्नुपर्छ त्यस्तो चिजमा भन्दा प्रोजेक्टले के भने हुन्छ, प्रोजेक्टको एउटा के हुन्छ मर्म भन्दा तपाईँले प्रोजेक्टलाई जानकारी गराउनुपर्छ। प्रोजेक्टलाई जानकारी गराउने तपाईँ र प्रोजेक्टमा मिलिसकेपछि केही गर्नै परेन क्या हेर्नुहोस्, किन भन्दा सामान्य एउटा आर्बिट्रेसन गर्नुभन्दा अगाडि चाहिँ कहिले पनि मुद्दा हाल्ने मुद्दा मामिला चाहिँ राम्रो प्रकारको होइन, आफैमा राम्रो मानिँदैन क्या है, लामो प्रोसेस हुन्छ, झन्झटिलो प्रकारको प्रोसेस हुन्छ, धेरै पैसा खर्च हुने प्रकारको प्रोसेस हुन्छ, धेरै दुःख हुन्छ, साटो चाहिँ त्यो आफैले एक आपसमा मेलमिलाप गरेर मिलाएको छ भन्दा राम्रो, तपाईँ र प्रोजेक्ट मिलाएर मिलाएर त्यो पैसा दिने हो कि अब त्यहाँ क्षतिपूर्ति केसको आधारमा भन्ने हुन्छ क्या, त्यहाँ पैसैकै आधारमा क्षतिपूर्ति भनौँ, पैसाको आधारमा क्षतिपूर्ति हो भने त्यसै दिएर मिलाएको सबभन्दा राम्रो, यदि होइन म दिन्न भने बल्ल तपाईँ चाहिँ एग्रेसिभ भएर तपाईँ हाल्ने हो स्थानीय तहमा अथवा कुनै एउटा सम्बन्धित ठाउँमा गएर हाल्ने हो, तर 35 दिनभित्र हाल्नुपर्छ कुनै पनि मुद्दा मामिला चाहिँ तपाईँले त्यस्तो गरेको। यदि आर्बिट्रेसनको नियममा के छ भन्दा तपाईँले 35 दिनभित्र तपाईँलाई क्षति भएको तपाईँलाई अप्ठ्यारो परेको 35 दिनभित्र चाहिँ जानकारी गराइसक्नुपर्छ भन्ने छ। अरू कसैलाई केही छ भने सोध्नु होला, नभए त्यो क्वेसन टिप्नु होला, अहिले 8:35 भइसकेछ, तपाईँको अरू क्लासलाई पनि ह्याम्पर नहोस्। हामी आजलाई यति गर्छौँ, अरू क्लासमा केही पनि क्वेसन टिप्नु होला। थ्याङ्क यू एभ्रीबडी, टेक केयर, गुड बाई, थ्याङ्क यू सर, बाई बाई सर, बाई।